चाहिँ अलिकति ढिला भएको हुँ भोलिदेखि चाहिँ प्लिज लेट्स ट्राई टु मेन्टेन द टाइम हामी 2 देखि 4 बजीसम्म 5-10 मिनट अगाडि पछाडि भएर रमाइलो हुन्छ अगाडि नहोस् हैन ढिला नहोस् सो since you have already done introduction with Rajiv sir हामी चाहिँ अलिकति यसलाई नि म मोडिफाई गरेर expectation from this training the whole training package and expectation from this particular session अब तपाईहरुलाई भनौं न हामीले फर्स्ट टाइम भेट्दै छौं फर्स्ट टाइम भेट्ने मान्छेहरुसँग यिनीहरुले हामीले के गर्दैन होला हामी के गर्छौं होला व्हाट आई वान्ट यस्तो भइदिए राम्रो हुन्थ्यो भन्ने एक प्रकारको मेन्टल स्टेटस छ भने चाहिँ त्यो हामी बिस्तारै तपाईलाई एड्रेस पनि गर्दै जान्छौं आजको सेसनमा है सो सानो आइस ब्रेक है सो के गर्दै छौं भने अघिदेखि नै राजीव सरले सोध्दै हुनुहुन्थ्यो है तपाईहरुलाई व्हाट इज योर एक्सपेक्टेसन हैन सो अलिकति सर कति जस्ट थिंक why are you here आजको सेसनमा चाहिँ why are you there हैन अनि यो सेसनमा होस् यो ट्रेनिङ एज अ होल प्याकेज सो व्हाट इज योर एक्सपेक्टेसन So why are you here? So why को question चाहिँ आज हामी share गर्छौं है So what I'm going to do is I won't be able to see from here. So I may need help from Rajiv sir, Abhiswa sir. यहाँ चाहिँ म के questions हरु सोध्छु हजुरहरुलाई त्यो question तपाईसँग रिलेट जस्तो लाग्छ भने you can raise your hand. कि त भिडियोमै हात रेज गरिदिनुहोस् हैन या फेरि इमोशन्समा क्लिक गरिदिएर चाहिँ मलाई एकछिन पत्ता दिनुस् ल है म चाहिँ अब स्क्रिन शेयर गरिसकेपछि आई क्यान सी ओन्ली हाफ अफ यु और है सो तपाईहरुलाई अब अलि बोलौं ल अब हामीले धेरै बोलिसक्यौं तपाईहरुको पनि सुनौं ल इफ you are parent so share your expectation from this training from this particular session if you are a parent of 2 or more children do you like to raise your hands हात उठाउनुस् yes okay so I got Sanu VSN so this is appeared Sanu ma'am do you like to unmute yourself and do you like to share कि आज यो सेसन बाट हामी किन why we are here के पाउँछौं होला जस्तो लाग्छ हजुरलाई Sanu ma'am सुन्दै हुनुहुन्छ I think she's muted till now so okay so एक जना मात्रै हो अरु हजुर मात्रै हुनुहुन्छ एक जना मात्रै हो भने लेट्स गो म अगाडि बढे ल so the second question is share your expectation if you are wearing anything green you can raise your hands and you can unmute yourself and you can talk this is your time this is your turn to speak with us so कोही हुनुहुन्छ जो केही कुरा हरियो लाउनु भएको छ okay I guess we don't have yes ma'am okay so let's move forward म एकछिनको टाइममा हजुर is there someone yes it's someone Please, just said yes ma'am Ajur, do you like to speak maybe Rojina ma'am please प्लिज म्यामहरु सरहरु अलि एक्टिभली पार्टिसिपेट हुनुपर्छ है हामी त भोलिको लिडर हो नि त भोलि बच्चालाई दिनुपर्ने हो पेरेन्ट्सलाई गाइड गर्नुपर्ने हो fine if you don't like to speak because this is the first day अनि सुरुमै बोल्न मन नलाग्ने होला हैन तर if you raise hand you so okay raise your hand if you had chicken curry in your lunch no ma'am no ma'am no one okay let's go to the next raise your hand if you read newspaper daily just few seconds for few seconds I'll wait technically तपाईले देखाउनुहुन्छ कि भनेर otherwise I'll move forward okay so we don't have anyone raise your hand if you have any pet यसमा पनि नो नि होला म्याम 50 छैन
No, I mean anyone. Okay, so I can see Manju Timil Sinha EPA, ma'am. उहाँले raise गर्नु भएको छ hand. Do you like to speak something, ma'am? Yes, ma'am. I have dog, ma'am. Pet. Yeah, okay, you have a dog. ल त्यो तपाईको पेट भयो. अब पेट भइसकेपछि तपाईले एउटा फाइदा भयो, बोल्न पाउनु भयो. हामी यो ट्रेनिङबाट के आशा राख्नु भएको छ म्याम? To learn, to gain more education and to give children. Okay, हस् धन्यवाद. So अब के गरौँ भने यो अलिकति सबैजना do you like to come on the screen? I'm a very visual learner. मैले तपाईलाई हेर्नु पर्छ. Let's एकचोटी सबैजना तपाईले भिडियो अन गर्नुस् है. हामी एउटा सानो गीत गाउँ अनि सानो गीत गानबाट स्टार्ट गरौँ. But we should not forget we are getting trained for online session है. त्यसले गर्दा पनि हामी सक्दो अनलाइन एक्टिभिटी गरौँ भन्ने थियो. I understand एकैचोटी हामी अनलाइन जान गाह्रो हुन्छ. So gradually we will be going है. So यहाँ हामी आयौँ. Okay, हामी सबैजना एकछिन स्क्रिनमा आउनु. सबैजना स्क्रिन को टिचर्सहरु हुनुहुन्छ अझै आउनु भएको छैन साथीहरु. सबैजना आउनुस् त. ल हामी एउटा सानो गीत गाउँछौँ. This is very common song. तपाईहरुलाई पनि थाहा होला, हजुरहरुलाई थाहा छ. न नमस्ते ग्रीट गर्नु पर्छ. न नमस्ते गरौँ. अलिकति आइस ब्रेक गरेर अलिकति खुला हुन्छ. अनि त्यसपछि बल्ल म अर्को सेसनमा लिएर जान सक्छु. नत्र हामी टाइट भएर बसेको छौं भने त्यति सजिलो नहोला है. सबैजना कसले लिड गर्नुहुन्छ? एकजना जसले लिड गर्नुहुन्छ. हामी अनम्युट हौं. सबैजना खुलेर बोलौँ. एकछिन मजाले बोलौँ अनि त्यसपछि बल्ल अर्को स्टेपमा जाउँला. ल हामी न नमस्ते इज अ भेरी कमन सङ हैन. अहिलेलाई मैले यही चलाए है. अनि कसले लिड गर्नुहुन्छ? एकजना कोही. सबैजनाले अनम्युट गर्नुस्. बोलौँ हामी. यो बोल्ने पाले नै हो. अनम्युट गर्नु. सबैको स्वर सुनौँ. पछाडी जे स्वर आए पनि केही फरक पर्दैन. लेट्स बी फ्री. Okay, आउन थाल्यो. So let's greet each other अनि त्यसपछि हामी बल्ल नेक्स्ट स्टेपमा जाउँला है त. यदि तपाईलाई आउँछ भने you come with me. आउँदैन भने चाहिँ म तपाईलाई एकचोटी गरेर देखाउँछु है. अनि त्यसपछि हामी 1 2 3 let's go together 1 2 3 भन्छ नि. सबैजना सँगै जाने. Okay, so it's a very simple greeting song. Normally हामी सानो बच्चाहरुसँग गयो भने छिटो पिक पनि गरिहाल्छ अनि रमाइलो पनि हुन्छ नि. हामीले चाहिँ इंग्लिशमा गीत गाइसकेपछि it is very mandatory in our school that we should speak Nepali also हैन. So नेपालीमा हामी ग्रीट गर्छौं. It's a न नमस्ते न नमस्ते. आज तपाईलाई कस्तो छ है. न नमस्ते न नमस्ते. आज मलाई सन्चै छ. ओके, सो यति मात्रै हो. सजिलो छ गीत सिक्न. सजिलो छ है. म एकचोटी गाएर सुनाउँछु अनि हामी सँगै गाउँ ल. सो इट्स लाइक न नमस्ते. एकछिन म पहिला गाउँछु. पहिला मलाई हेर्नुहोस् अनि हामी सँगै गाउँ है. अनि 1 2 3 भन्छौँ अनि मात्रै सँगै गाउँ ल. अहिले चाहिँ सुनिदिनुस् ल मलाई है. सो इट्स भेरी सिम्पल. न नमस्ते नमस्ते नमस्ते. आज तपाईलाई कस्तो छ. न नमस्ते नमस्ते नमस्ते. आज मलाई सन्चै छ. ओके, ठिक छ. सजिलो छ. हामी सबैसँगै गाउँदा हामी सिकिसक्छौँ. यदि आउँदैन भने आउँछ भने सँगै गाउँ ल. लेट्स स्टार्ट इट टुगेदर. 1 2 3 गो. नमस्ते आज तपाईलाई कस्तो छ. नमस्ते आज मलाई सन्चै छ.
ल अब सन्चै भएपछि त धेरै बोल्नु पर्छ है सन्चै भएपछि अलिकति जाँगर पनि ल्याउनु पर्छ अलिकति एनर्जी लिएर आउनु पर्छ सोध्नु पर्छ भन्नु पर्छ दिस इज हाउ वी आर गोइङ टु स्पेन्ड दिस होल 8 hours 8 days सो तपाईहरुसँग हामी धेरै बोल्नु पर्छ हामी कम बोल्नु पर्यो तपाईहरु धेरै बोल्नु पर्यो है सो दिस इज व्हाट आई एक्सपेक्ट अघि मैले हजुरलाई सोधेको नि तपाईहरुको एक्सपेक्टेसन के हो कोही बोल्नु भएन तर my expectation is try to get interacted a lot जतिसम्म हुन्छ हामी कुरा गरौँ है this is how we can share our learning this is how we can gain our learning सिकाइको लागि भनिन्छ सिकाइको लागि asking question is the best method to learn so this is what I expect from you हामी जति धेरै सोध्छौँ त्यति धेरै सिक्छौँ अनि बच्चाहरुमा पनि इट एप्लाइज अन देम अल्सो हामी जति धेरै उहाँलाई सोध्न दिन्छौँ क्वेशन गर्न दिन्छौँ त्यति धेरै उहाँलाई सिक्ने वातावरण दिइराखेको हुन्छ ओके आज हामी अर्ली चाइल्डहुड डेभलपमेन्टको कन्सेप्ट ECD को कन्सेप्ट के हो त भन्ने कुराहरुको आज अलिकति व्हाट इज प्री स्कुल व्हाट इज अर्ली चाइल्ड डेभलपमेन्टको बारेमा कुरा गर्छौं सो दिस इज हाउ आई वान्ट टु ओपन द सेसन अनि त्यसपछि एलिमेन्ट्सहरु के हो हामी भोलिदेखि फेरि सुरु गर्छौं है सो एज फार एज आई अज्युम तपाईहरु सबैजना प्री स्कुल टिचर्स हुनुहुन्छ भनेर हैन अब त्यो हामीले फर्ममा हेरेर पनि अलिकति थाहा हुन्छ पक्कै पनि है सो आजको सेसन गर्ने बेलामा तपाईहरुले मेसेज पाउनु भयो कि भएन आई आस्क यु टु कलेक्ट अ स्टेक अफ वुड हजुरहरुसँग काठ लिएर बस्नु भएको छ त यस्तो काठहरु छ No, ma'am. Okay, you मैले message पठाएको थिएँ teachers participate सानो अब materialsहरु लिएर बस्नु पर्छ because this is how हामी online is a माध्यम it's a platform to convey your message to your children हैन there is simple natural materialsहरु हामी लिएर चाहिँ बस्नु पर्छ है अब हजुरहरुसँग यो मटेरियल्स नभएपछि मलाई अप्ठ्यारो भयो because I don't want you to just listen me listening is not always learning है सुन्नुभन्दा धेरै चाहिँ गर्नु पर्छ गर्नका लागि हामी के गर्न सक्छौं सो हामी यसो गर्छौं न त तपाईले क्विक म 1 मिनेटको टाइम दिन्छु as I told you हामी 5-6 वर्षको नानीहरुसँग काम गर्छौं तपाईहरुसँग 30 सेकेन्ड्स देखि 1 मिनेटको टाइम छ तपाईहरु खर्र कुतेर किचनमा गएर है किचनबाट गएर तपाईले चाहिँ चम्चु के यसो भएर यसो जम्मा गरेर लिएर आउनुस् anything because we are going to make a tower we are going to make a tower okay तपाईहरुले spoon cup glass plate whatever you find you just bring it तर हाम्रो दिमागमा के पर्यो हामी एउटा टावर बनाउन लागि राखेको छौं we are going to make a tower टावर बनाउनलाई चाहिँ तपाईसँग 1 मिनेटको टाइम छ है के सामान लिएर आउँदा चाहिँ तपाईले त्यो टावर बनाउन सक्नुहुन्छ भने चाहिँ तपाईलाई मैले 1 मिनेटको टाइम दिए very quickly glass no you don't tell me you just go and collect because we are not talking here only we are not talking here हामी पुरा मात्रै बस्दैनौं आज सो तपाईहरु कुद्नु पर्यो तपाईको टाइम हजुर म्याम यो के रे सिनका हुन्छ anything I said किनकि तपाईले अब यो नलिसकेपछि because this is what I was expecting you know भइसकेपछि my task is we are going to make a tower okay that's it त्यो भन्दा बढी म बोल्दिन that's up to you your time that's up to you your time starts now you have to make a tower some those tallest tower so no more question just make a tower we have to make a tower collect the materials the first instruction is collect the materials तपाईहरुले materials लिएर बस्नु पर्यो के materialsहरु किचनबाट वरिपरि जे पाउनु हुन्छ bring that anything the instruction very general instruction we are going to make a tower 40 seconds गइसकेको छ
म्याम मैले टावर बनाइसकेँ। बनाउने होइन, जस्ट मटेरियल्स मात्रै कलेक्ट गर्नुहोस् अहिले है। The task is collect the materials to make a tower and your time is over. Okay, screen में बस्नुहोस्, सबैले आफ्नो आफ्नो सामान देखाउनुहोस् के लिएर आउनु भयो। And maybe some of you can speak also. Okay, कति जनाले ग्लास लिएर आउनु भएको छ, कति जनाले पेनहरु लिएर आउनु भएको छ, कति जनाले टूथपिक लिएर आउनु भएको छ, स्पुनहरु लिएर आउनु भएको छ। Okay, good. Okay, so the task is make a tower. Okay, kati janale kapuru. So again, I'm going to give you 1 minute. Tapaile चाहिँ tower बनाउनु पर्छ है, tower. Okay, and your time starts now. Tapaile collect गर्नु भएको materials को चाहिँ सक्दो tower बनाउने try गर्नुहोस्। I can see एकजना साथीले लक्ष्मी नायजु म्यामले चाहिँ ग्लास को बनाइसक्नु भएको छ। It's a pyramid. It's a pyramid. I'm looking for a tower. Okay, that's wonderful. एकजनाको राम्रो देखिएको छ म्याम। Yeah, finish भइसकेको छ भने just try to observe others. Wow, that's beautiful with batta. Okay, yeah, you can be quiet. हामी अरूलाई हेर्दै गर्छौं उहाँले के चलाउँदै हुनुहुन्छ भनेर। Okay, time up. 1 minute गइसक्यो, हामी अघि नै धेरै टाइम गइसकेको छ है, त्यसैले हामी आज So, I can म यहाँबाट मैले देखेको जतिको म भन्छु ल एकचोटी। मलाई चाहिँ एकदम नि okay, that really looks very good. मलाई एकजना साथी हुनुहुन्छ जसले चाहिँ ज्ञानलक्ष्मी जी yes तपाईको good, that looks beautiful. तपाईको टावर को बारेमा के भन्दिनुहुन्छ म्याम? Let's speak now. हजुर हजुर के को टावर बनाउनु भयो? मैले चाहिँ यो कलेक्सन पेन्सिल सके युज नहुने त्यतिकै कलेक्सन गरेको पेन्सिल सार्पनर कलरहरु सबै टावर अनि यो चाहिँ बच्चाले स्कुलमा उनीहरु टेम्पल बनाएको मेरो आफ्नो जे छ त्यसै युज गरेको मैले नि उनीहरुले टेम्पल भन्छन् यसमा टेम्पल बनाएको हजुर। Okay, so it's a temple. Thank you so much ma'am. अनि हाम्रो ग्लास अनि माथि गजुर टेम्पल नै जस्तो गजुरमा चाहिँ अर्को बट्टा राख्नु भएको निर्मला काकी म्याम हुनुहुन्छ VSN बाट। निर्मला म्याम तपाईको अलिकति क्यामेरा देखाए तपाईको टावर देखाइदिनुस् त। अनि we are just taking 2 or 3, you all have done really wonderful. म चाहिँ के भन्छु भने तपाईले त्यहाँ फोटो क्लिक गरेर मेमोरीको लागि राख्नु भए पनि हुन्छ है। सो हजुर निर्मला म्याम हजुरको टावर को बारेमा के भन्दिन, के को बारे केबाट बनाउनु भएको? मैले चाहिँ यो तत्काल अब हजुरले भर्खर भन्नु भएको अनुसारले मैले जुन जे अवेलेबल छ त्यही मेटेरियल्स चाहिँ युज गरेर एउटा त्यही टेम्पल नै हो, टेम्पल नै बनाएको हो। गजुर मात्रै छुट्टै राख्दिनु भयो? गजुर चाहिँ अब त्यो अब अरु टेम्पलमा सुनको गजुर हुन्छ, मैले चाहिँ यहाँ जे भेटाएँ त्यसैको गजुर बनाएको। धन्यवाद म्याम, थ्यांक यू सो मच म्याम। अर्कोमा यहाँ अस्मिता ढुङ्गाना म्यामलाई हेर्दै छु। अस्मिता ढुङ्गाना म्याम हजुरको टावरको बारेमा के भन्दिनुस् न? म्याम मैले चाहिँ मेटेरियल्स केही भेटिन है, ग्लासहरु जे छ अनि नानीको खेलौनाहरु थियो, यहाँ ब्लकहरु सबै युज गरेर त्यसरी बनाएको हो म्याम खास चाहिँ। ओके, सो थ्यांक यू सो मच। एक्चुअली यस्तै हुन्छ, इट ह्यापन्स। जस्ट म अहिलेलाई म एज अ टिचर आई प्रिपेयर्ड, आई वाज एक्सपेक्टिङ सबै जनासँग यो सबै पाउने सजिलो स्टिक छ, यो स्टिकको चाहिँ हामी टावर बनाउने बेलाको प्रोसेसहरु बुझ्छौं भनेको थियौं हैन। बट द रियल लाइफमा फिल्डमा जाँदा के भयो भने चाहिँ लाइक हामीसँग छैन भन्ने कुरा हुन्छ है। सो यो टावर बनाउँदै जाँदा चाहिँ मलाई यो टावरको विशेषता
को बारेमा यो बनाउँदै जाँदैन वाइ टावर किन यो यसको के विशेषता छ भनेर यसो के कुनै साथीले रिफ्लेक्ट गरिदिनुहुन्छ यो टावर बनाउने बेलाको प्रोसेसहरू भयो जस्तो तपाईहरुमा कतिजनाले भन्नुभयो मसँग वरिपरि जे थियो मैले त्यही लिएर बनाएँ हैन त्यही लिएर मैले एउटा टावर बनाएँ अनि त्यसपछि अरु केही प्रोसेसमा के याद केही भन्नुपर्ने छ तपाईलाई टावर बनाउँदै जाँदा केही कुरा फिल भयो एनी वान अफ यु मैले भन्दा चाहिँ मलाई आफू बच्चा भएको फिल भयो कि बच्चा मतलब भन्नाले म बाल्यकालमा मैले यसरी खेलेको थिएँ भन्ने कुरा फिल भयो म्याम तपाईले चाहिँ आफ्नो बचपन सम्झिनु भयो आफ्नो चाइल्डहुड सम्झिनु भयो ओके अरु कोही हुनुहुन्छ के फिल गर्नुभयो व्हेन यु वर गोइङ थ्रु दिस प्रोसेस म्याम म भन्नु मलाई पनि एउटा हाम्रो स्कुलमा बच्चाहरूलाई चाहिँ यस्तो खालको गेमहरू गराइन्थ्यो अनि उनीहरू जति एक्साइटेड भएर चाहिँ यो टावर बेकिङ गर्नुहुन्थ्यो म पनि त्यस्तै एक्साइटेड भएरै बनाएँ म चाहिँ हामी फेरि बचाउनु भयो एक्साइटमेन्ट लेभल फेरि आयो हजुर थ्यांक यू म्याम अर्को दुईजना साथीलाई लिन्छु देन आई विल मुभ फरवर्ड अरु कसलाई के भन्नु मन लागेको छ ड्युरिङ दिस प्रोसेस व्हाट यु फेल्ट समथिङ दैट क्लिक्ड टु योर माइन्ड दुईजना जस्तो मेरो स्क्रिन 1 स्क्रिन 2 भन्ने छ हैन स्क्रिन 2 बाट कसैले भनिदिनुस् न ओके अहिलेसम्म हजुरहरूले बोल्नु मन लागेको छैन ठिकै छ है एक ओके सो बोल्नु मन लागेको छ भने ठिक छ हामी बिस्तारै बिस्तारै खुल्दै गर्छौँ सो यो टावर बनाउनुको मेन उद्देश्य चाहिँ के हुँदा रहेछ भने इट्स लाइक मैले एकजना को साथीहरूले चाहिँ ग्लासको टावर बनाउनु भएको थियो एकचोटि देखाउनुहोस् त यसो हात उठाइदिनुहोस् ग्लासको टावर हजुर हात उठाइदिनुहोस् many of you built a tower by using glasses यो बनाउने बेलामा हजुरले प्रोसेस के याद गर्नुभयो तपाईले टावर बनाउने बेलामा you put more number of glasses down अनि बिस्तारै बिस्तारै थोरै हुँदै माथि गयो हैन भन्नाले कुनै पनि चीजलाई बिल्ड अप गर्ने बेलामा चाहिँ हामीले के हुँदा रहेछ त तलको फाउन्डेसनलाई चाहिँ स्ट्रङ बनाउनु पर्ने व्हाट मेरो चाहिँ जिज्ञासा what would happen if you start building your tower by using 1 cup and त्यसपछि 2 cups and त्यसपछि 3 cups हरु गरे भने के हुन्छ होला भन्नुस् त चल्छ Have you ever tried हामीले कहिले ट्राई गरेको छौ ट्राई गर्नु भएको छ नो म्याम किनभने खस्दैन थाहा छ नि पहिले हामी ठुलो भइसक्यौं थाहा छ बेस चाहिँ बलियो बनाउनु पर्यो नि म्याम सो फाउन्डेसन बलियो बनाउनु पर्यो अनि मात्रै हामी जति थाकहरु हाल्दै गरे पनि के हुन्छ त that the product or the building अहिले हामी बिल्डिङ मेटाफोरमा लियौं त्यो बिल्डिङ के हुन सक्छ स्ट्रङ हुन सक्छ है सो किन हामी ईसीडी को बारेमा कुरा गर्दै छौं किन प्री स्कुल को बारेमा कुरा गर्दै छौं भने एकदम भेरी इम्पोर्टेन्टली एज बीइङ अ टीचर आई एम आल्सो एन ईसीडी टीचर प्री स्कुल टीचर अनि तपाईहरुलाई पनि यो दिमाग यो चाहिँ हामीसँग एकदम पक्का के हुनु पर्यो भने we are the one who are making foundation है सो हामीले स्ट्रङ फाउन्डेसन क्रिएट गर्दै छौं भने चाहिँ त्यो क्रिएट फाउन्डेसन बनाउनलाई आर वी रेडी अर नट भन्ने क्वेशन गर्दै हामी अगाडि बढ्छौं ओके सो तपाईको टावरलाई अगाडि नि राख्नुस् कस्तो राम्रो देखिएको छ है बीचमा अरु पनि गर्दै गरौँ ल अब त्यहाँ चाहिँ अब के गर्छौं भने so next I would love to show you one video is much it's a story time la hami story time garde chhau and this is story time since it is a virtual story time hami story time ma ke garde chhau bhane I have brought a story ja chai hami ekdam yo story is really very good एकछिन सम्म चाहिँ राम्ररी हेर्नुस् राम्ररी सुन्दिनुस् राम्ररी पढ्दिनुस् भन्छु यो चाहिँ हामी ठुलो भएको हुनाले चाहिँ
the words are written there. एकछिन पढिदिनुहोस् अनि यो स्टोरी पढिसकेपछि फेरि हामी केही छलफल गर्छौँ. ओके, सो हाम्रो स्टोरी रहेको छ. म अडियो पनि सेयर गरिदिन्छु तपाईहरुसँग. त्यो भयो भने So your story, right? It didn't sport no say that. यहाँ मैले रोकेँ. हामीले पढ्यौँ है. यो स्टोरी पढेर कस्तो लाग्यो तपाईलाई? Anyone, you are free to share. हात उठाउनुस् and then you can tell. यो स्टोरी सुन्दा कस्तो पढ्दा कस्तो लाग्यो? How did you feel? What was your reaction when you went through this story? How do you reflect it? Excuse me, ma'am. Yes, please. हजुर. स्टोरी चाहिँ मैले पहिला नि सो यो स्टोरी चाहिँ अब मैले पहिला नि बुझेको भएर चाहिँ मलाई त यो स्टोरी सुन्दाखेरि हैन बुझ्दाखेरि चाहिँ मलाई नै मन कस्तो भारी भएर आउँछ के. जस हामीले चाहिँ बच्चाहरूलाई चाहिँ अब जस्तो जुन बच्चाहरूको माइन्ड छ नि त्यो माइन्डमा अब कतिले गर्न सक्छ कतिले गर्न सक्दैन हैन. तर त्यो कुरामा लिएर चाहिँ बच्चाहरूलाई चाहिँ हामीले उसको माइन्डमा असर हुने गरेर चाहिँ कुनै पनि कुराहरू चाहिँ गर्नु हुँदैन हैन. पढाइ सम्बन्धी मात्रै किन नहोस् उसले पढाइमा एक्टिभ हुन सकेन तर विभिन्न कारणले गर्दाखेरि त ऊ पढाइमा नभएर अरू कुनै एक्स्ट्रा एक्टिभिटिजमा पनि अगाडि बढ्न सक्छ भनेर त्यो हिसाबले चाहिँ हामीले अगाडि बढायौँ बच्चाहरूलाई भने चाहिँ त्यो मान्छे चाहिँ भविष्यमा गएर एउटा राम्रो मान्छे बन्न सक्छ भन्ने उदाहरण चाहिँ यसमा पाएका छौँ. उसको आमाले उसलाई कसरी अब स्कुलले पो उसलाई स्कुलबाट निकाल्दियो. उसको अब माइन्ड स्लो छ अब कति भनौँ पागल मेन्टली टर्चर भएको चाहिँ गाह्रो छ भनेको भएर स्कुलले निकालिदिएको अवस्थामा पनि उसको आमाले उसलाई हैन राम्रै हो स्कुलले राम्रो मेरो बच्चा राम्रो भनेर तिमीलाई यस्तो माया गरेर चाहिँ अब स्कुलमा चाहिँ अलि
तिमीलाई हुँदैन अर्को स्कुलमा राख्नु भनेर जस्तै कुराहरू निकालेको छ भनेर बच्चाको माइन्डमा चाहिँ स्कुलले यस्तो गरेको छ है तिमीलाई भनेर त्यो नबताइकन चाहिँ हैन आमाले चाहिँ आफ्नो बच्चालाई राम्रै कुराहरू सिकाएर घरमै राखेर उसले चाहिँ आफूमा भएको सिपहरू उसलाई त्यहीँबाट प्रोडक्ट गराएर चाहिँ आज चाहिँ ऊ ठुलो मान्छे बन्यो। स्टुडेन्ट्सहरुमा हामीले चाहिँ हाम्रो बच्चाहरुमा कतिको ट्रस्ट राख्छौं कतिको विश्वास राख्छौं and that trust is going to help them to develop है। सो म तपाईलाई अगाडि अलिकति थ्योरिटिकल पार्टमा लिएर जानु भन्दा पहिला चाहिँ तपाईहरुले चाहिँ आफ्नै सेल्फ रिफ्लेक्सन चाहिँ एक प्रकारले हामीले हाम्रो बच्चामा नो म्याटर some of them can be very fast and some of them can be very slow but this is our trust who always help them to keep moving है। यो स्कुलमा चाहे कोही बच्चा फर्स्ट होस् लास्ट होस् जे होस् जेसुकै होस् तर हाम्रो यदि टिचरले ट्रस्ट गर्छ भने जस्तो सुखी नानी भए पनि जस्तो सुखी बाबु भए पनि उसले चाहिँ केही न केही प्रोग्रेस चाहिँ गरिराखेको भने this is very inspirational story for me and this is what I get lesson from this story। हामी आमाको ठाउँमा आफूलाई राख्छ because this is normally do it for parenting तर आमाको ट्रस्टले गर्दा त्यो नानी अगाडि बढेको छ भने चाहिँ टिचर र स्टुडेन्टको बीचको रिलेसनशिप पनि त्यस्तै हो। सो अलवेज रिमेम्बर देयर शुड बी अ भेरी पोजिटिभ ट्रस्ट। तपाईसँग 1 जना छ 10 जना छ 15 जना छ 20 जना छ हरेक जनामाथि हाम्रो के हुनु पर्यो त ट्रस्ट हुनु पर्यो कि आई एम गोइङ टु मेक हिम or I'm going to support him no matter how fast or slow he is going। So this is the key term that I really want to share with you। Always have a trust with your students, with the children, and this trust is the term which is really going to help you in any kind of problematic situation। If you have a trust on your children, if you have trust on yourself, it is really going to be happening है। सो हामी यही ट्रस्ट को साथमा चाहिँ म अब अलिकति थ्योरिटिकल पर्सपेक्टिभबाट अगाडि बढ्छु ल। सो जस्तो यहाँ यो स्टोरीले आमाले आफ्नो छोरामाथि राखेको ट्रस्टले नि गर्दा ऊ ठुलो भएर वैज्ञानिक हुनु पायो हैन। अनि त्यसमा पनि अब कुन चाहिँ वैज्ञानिक भयो भन्दा he became उहाँले तपाईले हेर्नु पनि भयो होला चिन्नु पनि हुन्छ होला। सो इफ आई शो यु त्यही बच्चा भोलि पर्सि ठुलो भएर चाहिँ these 2 pictures I have shown you को हुनु भयो होला। they are very renowned personality है। जसले चाहिँ स्कुलबाट रिजेक्ट गरिदिएको थियो he was Thomas Edison जसले चाहिँ बल्बको आविष्कार गर्यो। अनि त्यस्तै अर्को एकदम नाम चलेको पर्सनालिटी अल्बर्ट आइन्स्टाइन जसलाई चाहिँ सानोमा उलाई मूर्ख भनेर मूर्खको उपनाम दिएको। सो आज दुईटै यो वैज्ञानिक एकदम नै हाम्रो माझमा एकदम नै चित परिचित नट ओन्ली लाइक सेन्चुरी वाइज नै दे आर आउने जेनेरेसनले पनि उहाँले चाहिँ चिनिराख्नुहुन्छ त्यस्तो ठुलो योगदान गर्नुभयो। थोमस एडिसन स्टोरीलाई अलिकति अगाडि बढाउँदा चाहिँ उहाँले बल्बको आविष्कार पनि किन गर्नु भएको भन्दा जब उसको मामु बिरामी हुनु भएको थियो अपरेसन गर्नुपर्ने थियो पेट एकदम नै दुखेर हस्पिटल लगेको साँझको बेलामा पेट दुखेको थियो हैन। अनि अब बत्तीहरू छैन उज्यालो छैन त्यसैले हामी अपरेसन गर्न सक्दैनौं भनेर अपरेसन नभएर रातभरि त्यसरी दुखेर बस्नु परेको र भोलिपल्ट चाहिँ त्यही दुखाइले उहाँको मम्मी खस्नु भएको नै चाहिँ अनि उसले चाहिँ प्रण लियो कि आई एम गोइङ टु डिस्कभर समथिङ
जसले चाहिँ गर्दा म जस्तो अरूहरूले चाहिँ यो सफर हुन नपाओस् भनेर चाहिँ त्यसरी बल्बको आविष्कार भएको हो। अल्बर्ट आइन्स्टाइनको कुराहरू तपाईँले थाहा छँदैन छ। लेट मी टेल यु, अल्बर्ट आइन्स्टाइन इज नट ओन्ली लाइक he was a multi-talented person है, अनि उहाँको चाहिँ एजुकेसन रिलेटेड कोट्सहरू पनि हेर्नुभयो भने चाहिँ इट इज अमेजिङ। आई मिन लाइक he really understood कि एजुकेसनले त्यहाँबाट नै कसरी चाहिँ हामीले डिफ्रेन्ट पर्सेप्सनबाट हेर्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ अल्बर्ट आइन्स्टाइनको चाहिँ धेरै राम्रो बुकहरू पनि छ। सो यु क्यान गो थ्रु इट अल्सो होइन। सो थोमस एडिसन र अल्बर्ट आइन्स्टाइन हुन त हाम्रो इस्टर्न फिलोसफीमा पनि धेरैजना त्यस्तो हुनुहुन्छ होला, तर वेस्टर्नमा चाहिँ बढी आविष्कार गरेको हुनाले चाहिँ मैले यो तपाईँहरूलाई दुईटा इक्जाम्पल लिएर आएँ। सो यो दुईटा इक्जाम्पल ल्याउने रिजन के हो भन्दा चाहिँ उहाँहरू सानोमा चाहिँ अलिकति तिरस्कृत भएकै नै हो कि अलिकति गर्न सक्दैन, तिमीले हुँदैन भनेर राखेको हुनाले त्यो त्यस प्रकारको एक प्रकारको त्यो तिरस्कार पाएको भएर पनि त्यो इगोले भनौँ होइन, एउटा उसले चाहिँ उहाँहरूले पछि गएर चाहिँ एकदम ठुलो मान्छे हुनुभयो। इट मिन्स लाइक हामीले यदि ट्रेडिसनल वेमै गएर एउटा बच्चाले गएको काम ठिकले गर्नु सक्छ सक्दैनमै जज गरेर ऊ काबिल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीले निष्कर्ष निकाल्न सक्दैनौँ। वी एज एन एडल्ट हाम्रो रोल एज अ टिचर एज अ प्यारेन्ट डिफ्रेन्ट हुनसक्छ, तर हामीले चाहिँ कुनै पनि बच्चाकोमा चाहिँ लेबलिङ गरिदिनु सक्दैनौँ कि यो मूर्ख हो, यो मन्द बुद्धि हो, यसलाई के पनि आउँदैन है। सो अघि जसरी भनेको इट इज अलवेज अ ट्रस्ट कि मेरो बच्चाले गर्न सक्छ, मेरो विद्यार्थीले गर्न सक्छ भन्ने ट्रस्टको साथमा चाहिँ आजदेखि हामी यो सेसन सुरु गर्दैछौँ है। सो अहिले आउने जति पनि एक्टिभिटी हुन्छ, आई जस्ट वान्ट टु हेभ अ ट्रस्ट अन यु। I am learning, I am participating not only for me but for my children, for my students. किनकि म यहाँ सेयर गर्न सकेको छु, सिकेको छु, या हामी केही लर्न गर्छौँ भने त्यो चाहिँ भोलि पर्सि मैले मेरो बच्चाहरूसँग ट्रान्सफर चाहिँ गर्नुपर्छ। त्यो ट्रस्टको साथमा चाहिँ we are moving ahead है। सो अब आउँछ मेन कुरा, why ECD is important or what is ECD? ECD को फुल फर्म आज तपाईहरुले नि धेरै बोल्न लाउनु पर्छ ल है। सो ECD को फुल फर्म के होला? Let's start with के होला? Very close question. What is the full form of ECD? Please, anyone, please, and feel free. Early childhood development. And what is ECD भन्दा early childhood development full form. Early childhood development भनेको चाहिँ के हो त? अब हामी early childhood development चाहिँ बुझौँ के हो त यो? Any one of you, please, and feel free. There is nothing wrong. I mean, like, this is my understanding. हामीले हाम्रो understanding share गर्नुपर्छ, and do not worry and do not like stop yourself by being so conscious कि म ठीक हूँ कि गलत हूँ भन्ने कुरा हो. We all are like a family. यहाँ कोही गलत कोही सही केही हुँदैन. We are just sharing our ideas. We are just sharing our knowledge. We are just sharing our understanding. Okay? So ECD is early childhood development. Early childhood development भन्नाले चाहिँ हामी के कुरा बुझ्छौँ होला त? What is your understanding? Excuse me, ma'am. Early child development भन्नाले चाहिँ कस्तो भन्दाखेरि हाम्रो चाहिँ पहिला हामीले चाहिँ बच्चाहरू भनेको जब पहिला चाहिँ 5 years हुँदाखेरि मात्र बच्चा स्कुल पठाउने गरेको थियो नि. त्यो बेलाको चाहिँ त्यो बेला चाहिँ बच्चाहरूको मेन्टली डेभलप भइसकेको जुन पढ्नको लागि भनेको मेन्टली रूपमा केही हदसम्म डेभलप भइसकेको हुन्छ भने अहिले चाहिँ बच्चाहरूलाई 2.5 वर्षदेखि नै स्कुलमा ल्याइरहनु हुन्छ. अनि त्यसको पनि कमी भइरहेको हुन्छ भने त्यो टाइम लेभल पनि मिलिरहेको हुँदैन. त्यसमा चाहिँ बच्चाहरू चाहिँ विक हुने अनि त्यही माथि स्कुलको प्रेसर पनि हुने र त्यसमा चाहिँ टिचरको र स्कुलको टाइम अनुसार बच्चाको डेभलपमेन्ट चाहिँ अब कसैको एकदम राम्रो पनि हुन्छ मेन्टेन गर्न सक्नुभयो भने कसैको चाहिँ बिस्तारै बिस्तारै बच्चाहरू झन् स्लो हुने, नपढ्ने, स्कुल जान मन नगर्ने अनि मानसिक प्रभाव पर्ने हो. यसलाई नै अर्ली चाइल्ड डेभलपमेन्टमा समेट्न सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ. Okay, thank you so much. काजल म्यामले भन्नु भएको हो
Okay, so thank you. अरु कसैको के छ विचार and then we will move forward. तपाईहरुलाई कस्तो लाग्छ? हजुर एकछिन बच्चाहरुको होलिस्टिक डेभलपमेन्ट है सबै बच्चाहरुको शारीरिक मानसिक सबै डेभलपमेन्ट हेरेर सिकाउने भएकोले यो अर्ली चाइल्डहुड डेभलपमेन्ट. Okay. Okay, thank you so much. Mohammed दुईजना मात्रै दियौँ ल. So ECD, why ECD? Just about यो म चाहिँ डाइरेक्ट because I assume like हामीलाई what is ECD भन्ने थाहा छ. आउने स्लाइडमा I will definitely share it also. So तपाईले भन्नु भएको जस्तो it's like very much right. धेरै कन्टेक्स्टहरुमा हेर्दा यो कुराहरु एकदमै सही पनि हुन सक्छ हैन. ECD को इम्पोर्टेन्स थाहा पाउनु भन्दा पहिला चाहिँ हामी फेरि पनि सानो छलफल चाहिँ what is ECD and what is ECE भन्ने दुईटा टर्म I'm going to use है. पहिला चाहिँ अब ECD भन्ने बित्तिकै अर्ली चाइल्डहुड डेभलपमेन्ट त्यो भनेको प्रारम्भिक बाल विकास है. प्रारम्भिक बाल विकास भनेपछि हामीले चाहिँ एउटा एज क्राइटेरिया यो चाहिँ ठाउँ हेरी हुन्छ. नर्मली 0 to 3, 3 to 5 and then 5 to 8 years को पनि अर्ली चाइल्डहुडमा पनि यो तीनटा फेरि क्याटेगोरी गरेको हुन्छ कि क्याटेगोराइज्ड गरेको हुन्छ हैन. सो यो एज भित्र हुने नानीहरु चाहिँ अर्ली या बाबुहरु चाहिँ अर्ली चाइल्डहुड भित्र पर्यो है. सो यो भित्रमा हुने उहाँहरुको क्रियाकलाप के हो त, एक्टिभिटिजहरु के हो त, त्यो कुरामा चाहिँ हामी बढी फोकस भयौँ भने चाहिँ त्यहाँ चाहिँ डेभलपमेन्टमा विकास भयो हैन. सो व्हाई भन्दा अघि चाहिँ व्हाई भन्दा इट्स लाइक अलवेज इट्स लाइक अ गुरु मन्त्र. हामी जब सानो बच्चाहरुसँग काम गर्दै छौं उहाँहरुसँग काम भनेको उहाँलाई सिकाउनलाई होइन है, उहाँलाई सिक्ने वातावरण क्रिएट गर्नलाई बसेको छ. यो चाहिँ कुरा बुझ्नु होला. सिकाउन र सिक्ने वातावरण दिन दे आर टु डिफरेन्ट थिंग्स है. सो व्हाई इफ यु वर्क विथ चिल्ड्रेन, यङ चिल्ड्रेन of age between like 2 to 8 years old, त्यहाँ चाहिँ हामीले एकदम बुझ्नुपर्ने कुरा के हो भने चाहिँ I'm working with him, I'm working with her in a sense because now their brain development is in such a stage जहाँ चाहिँ मैले भनेको कुराहरू मैले दिएको वातावरणले उले 90% तरिकाले चाहिँ ब्रेन डेभलप त्यो इन्फर्मेसन दिने उले चाहिँ आफ्नो एउटा फाउन्डेसन क्रिएट गर्दैछ है. बाकीहरु के बुझ्नु पर्दैन. हामी जब ECD मा प्री स्कुलमा सानो सानो भाइ बहिनीहरुसँग काम गर्दै छौं त्यो काम गर्ने बेलामा चाहिँ मैले आज उलाई यति पढाउनु पर्ने छ, आज उसको एक्जाम लिनु, आज यो गर्नु पर्ने छ भन्दा पनि म जे गर्दै छु उसको ब्रेन डेभलपमेन्टमा हेल्प गर्दै छु. किनकि अहिले मैले जे एक्टिभिटिज पनि उलाई दिइराखेको छु उले 90% ले मैले दिएको इन्फर्मेसन मैले दिएको वातावरणमा उसको ब्रेन मैले एकजना बच्चाको फ्युचर तयार गर्दैछु. 90% फ्युचर इज इन योर ह्यान्ड. तपाईले त्यो बच्चाको फ्युचर बनाउनको चाहिँ 90% इनिशियल स्टेजको जिम्मा लिनु भएको छ है. त्यसले गर्दा मैले के बोल्दैछु, के गर्दैछु, कस्तो बिहेभ गर्दैछु भन्ने कुराहरु चाहिँ हामी एज एन ECD टिचर, एज अ प्री स्कुल टिचर हामी चाहिँ सम्झिनु पर्ने एकदम इम्पोर्टेन्ट कुरा. वी आर वर्किङ विथ अ चाइल्ड of those age whose foundation is in our hand. हामीले चाहिँ फाउन्डेसन. सो अर्ली चाइल्डहुड डेभलपमेन्ट किन राम्ररी गर्नुपर्छ भन्दा चाहिँ द फर्स्ट थिङ इज बिकज अफ आवर यो चाहिँ फिजिकल स्ट्रक्चर हो. वी कान्ट चेन्ज इट. हामीले हैन अहिले मसँग टाइम जस्तो म धेरै जता प्यारेन्ट्सहरूलाई स्पेशली हेर्छु, तपाईहरुले पनि फेस गर्नुभयो होला. होइन यिनीहरुको लागि त कमाउने हो, यिनीहरुको लागि त गर्ने हो, अहिले मसँग टाइम छैन, भोलि पर्सि हेरौँला भनेर भन्दा भोलि पर्सि के हुन्छ त्यो टाइम गइसकेको हुन्छ है. सो उसको अलरेडी फाउन्डेसन क्रिएट भइसकेको हुन्छ. सो भोलि पर्सि आउँदैन. There is no भोलि पर्सि when you work with ECD students, ECD children. So हामीले उहाँहरुसँग काम गर्ने बेलामा चाहिँ एकदम इम्पोर्टेन्टली I am working in a way so that he can get whole exposure. र त्यो एक्सपोजरले चाहिँ उसको ब्रेन डेभलपमेन्टमा हेल्प गर्दैछ भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्छ. भने अर्को कुरा यहाँ हेर्दै हुन्छ अर्को पिक्चर के हेर्नु भएको छ र भन्नुस् त. यो पिक्चर यो के को पिक्चर होला? Can anyone guess? Spider web. Spider web. Spider web. के हेर्नु भयो त स्पाइडर वेबको के स्ट्रक्चरहरु भन्दिनुहुन्छ? अझै गहिरो तरिकाले हेरौँ. आफै बनाएको हुन्छ चारो.
हजुर के अर्कोसँग जोडिँदै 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 भन्नुहुन्छ जोडिँदै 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 वेब बनेको हुन्छ है। अनि तपाईले यहाँ याद गर्नुभयो होला तपाईले यो याद गर्नुभयो दिस इज द स्टार्टिङ पोइन्ट र यहाँकोमा के डिफरेन्स पाउनुहुन्छ भन्नुहोस् त यो स्ट्रक्चरमा छेउछाउमा चाहिँ टाढो टाढो वेबहरू हुन्छ अमेजिङ हामी सानो सुरुको सेन्टरमा हेर्नुभयो यसमा धेरै सानो सानो जालोहरू सँगसँगै हुँदै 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 यहाँ स्ट्रङ भएको छ भने चाहिँ त्यसपछि ठुलो बन्दै जाँदा चाहिँ यो ग्याप ग्याप भए पनि बलियो तरिकाले होल्ड हुन सक्छ हैन। सो भनेपछि स्टार्टिङ पोइन्ट चाहिँ के हुँदा रहेछ भने स्टार्टिङ पोइन्टमा धेरै जालो चाहिने रहेछ नि त स्टार्टिङ पोइन्टमा धेरै केयर चाहिने रहेछ नि त स्टार्टिङ पोइन्टमा धेरै मेहनत गर्नुपर्ने रहेछ नि त स्टार्टिङ पोइन्ट राम्रो भएको छ भने माथिको चाहिँ के हुँदा रहेछ सजिलो तरिकाले टाढा टाढा राखेर बनाए पनि माकुराको जाल बलियो हुँदा रहेछ है। सो दिस माकुराको जाला it is just like our brain structures brain को nerves यहाँ हेर्नुभयो यो nervesहरू यस्तो brain मा चाहिँ यो brain मा जब when they are so young सानो बच्चा भएको बेलामा चाहिँ यस्तो थारो टाढा टाढा हुन्छ उहाँ यस्तो यो जुन बीच बीचमा यो कनेक्सन हेर्दै हुनुहुन्छ जोडिराखेको छ यो सबै अलग अलग हुन्छ यो अलग अलग हुनु भनेको there is nothing in their mind के पनि छैन उहाँहरुको ब्रेन केही डेभलप भएको छैन तर ग्रेजुअली बाइ एक्सटर्नल एक्सपिरियन्स है त्यसैले पनि तपाईलाई थाहा होला हामी धेरै सेन्सुरल एक्टिभिटिजहरु गरिरहन्छौं पिठो मुस्न लाएर हुन्छ पानी खेल्न लाएर हुन्छ बालुवामा उगन लाएर हुन्छ टेस्ट गराइराखेको हुन्छ गीत गाइराखेको हुन्छ सुनिराखेको हुन्छ पिक्चर देखाइराखेको हुन्छ these are the senses these are the external senses that from through these senses through these senses this brain gets information brainly information पाइसकेपछि and based on that informations they make a connection like a spider भनेपछि चाहिँ सुरुमा त हामीले धेरै एक्सपिरियन्स दिनु पर्ने रहेछ नि त उहाँलाई हैन धेरै कुराहरुको एक्सपोजर गर्नु दिनु पर्ने रहेछ नि अनि बल्ल गएर माथि हुँदै जाँदा चाहिँ दे आर लाइक अब म चाहिँ इन्डिपेन्डेन्टली काम गर्न सक्छु म यो सब्जेक्ट लिन्छु म यो एरियामा जान्छु भन्ने चाहिँ छुटिन सक्छ कि तर एकदमै तल एकदमै सानो एजमा चाहिँ स्पेशली अर्ली चाइल्डहुड एजमा चाहिँ यो ब्रेनहरुको साइनेप्सहरु भन्छ त्यो जोड्ने क्रमहरु त्यहाँबाट सुरु भएको हुनाले चाहिँ बाहिरबाट ले जति एक्सपिरियन्स गर्छ एक्सपिरियन्सको बेसमा नर्भ्सहरु कनेक्ट हुन्छ र जतिवटा नर्भ्सहरु कनेक्ट जति पोजिटिभली होस् या नेगेटिभ एक्सपिरियन्स होस् त्यसलाई चाहिँ त्यो नर्भ्सहरु कनेक्ट भएर स्ट्रङ फाउन्डेसन बनाउनमा हेल्प गरिराखेको हुन्छ है सो इट्स अप टु अस कि हामीले एउटा पोजिटिभ एक्सपिरियन्स दिइराखेको छौं कि नेगेटिभ एक्सपिरियन्स दिइराखेको छौं जस्तो एक्सपिरियन्स भए पनि उहाँहरुको फाउन्डेसन चाहिँ बेस्ड अन देयर एक्सपिरियन्सेस दे आर गोइङ टु बिल्ड अघि जस्तो मैले क्वेशन तपाईहरुलाई पहिलाको म लिएर जाउँ हामी टावर बनाउने भनेको थियौं है द इन्स्ट्रक्सन वाज जस्ट मेक अ टावर एनीथिङ व्हिच इज अवेलेबल कति जनाले कप लिएर आउनु भयो कति जनाले चम्चा लिनु भयो कति जनाले स्पुन लिनु भयो कति जनाले साइन पेनहरु लिनु भयो द इन्स्ट्रक्सन इज वन इन्स्ट्रक्सन बट इट्स योर थिंकिङ प्रोसेस के इट्स योर प्रोसेस जस्तै चाहिँ तपाईले सोच्नु भयो हैन म चाहिँ चम्चाहरु लिएर आउँछु हैन मेरो अगाडि ग्लास म ग्लासको बनाउँछु टावर त बनाउने हो हैन सो हामी पनि एज अ टिचर वी क्यान गिभ वन इन्स्ट्रक्सन तर उहाँहरु आफ्नो एभ्रीवन इज लयर डक्टरले मरिज पेशेन्टलाई हेरिराखेको हुन्छ त टिचरले चाहिँ एउटा ह्युमन बिङ बिल्डअप गरिराखेको छ अनि त्यो बिल्डअप हुने पहिला प्रोसेस भनेको चाहिँ अर्ली चाइल्डहुड हजुरको साउन्ड क्लियर भएकै रहेछ अर्ली चाइल्डहुड डेभलप अड्की आइराछ म्यामको
Excuse me, ma'am. म्यामको हजुरको नेट audio. आज प्रब्लम भइरहेको छ म्यामको नेट प्रब्लम भइरहेको छ and I can do nothing. But I'm trying my best anything, right? Anything. तपाईले अहिलेको रिलेटसँग के भयो भने हात उठाएर you can raise your hand, then we can have a chat. So अब चाहिँ हामीले early childhood development, why it is important? Because brain development stage त्यहाँ एकदम crucial हुन्छ अनि त्यसपछि एउटा फाउन्डेसन बन्ने टाइम हुन्छ भन्ने कुराले चाहिँ हामीले ECD is important. अब हामी चाहिँ as being an ECD teacher, म चाहिँ अहिले ECD teacher नै भने ल, प्री स्कुल टिचर नै भने है, यो 0 to 8 years को बिचमा हामीले एकदम बुझ्नु पर्ने कुरा के हो भने एउटा what is early childhood education. यहाँ हेर्नुभयो द टर्म इज एजुकेसन है, अघि हामी डेभलपमेन्ट भनेको थियौँ है, यो एजुकेसनको कुरा हैन। अनि त्यसपछि अर्को टर्म चाहिँ development. So did you see what difference do you find between education and development? Education and development. Do you find any differences between these two terms? केही फरक हो जस्तो लाग्छ? एजुकेसन र डेभलपमेन्टमा केही फरक हो जस्तो लाग्छ तपाईहरुलाई? फरक त हुन्छ नि म्याम। एजुकेसन भनेको हाम्रो जस्तो भनौँ न पढाइ लेखाइ भयो भने डेभलप भन्ने बित्तिकै फिजिकल्ली भयो, मेन्टल्ली भयो, त्यस्तो भन्ने चाहिँ बुझिन्छ होला म्याम। ओके, अरु कसैलाई के एड गर्नुपर्ने छ? थ्यांक यू लक्ष्मी म्याम। एजुकेसन र डेभलपमेन्ट त धेरै डिफरेन्स कुरा हो हैन। अब एजुकेसन र हेल्थमा अब डेभलपमेन्ट भनेको हेल्थ सम्बन्धी भयो। अब कोही बच्चाहरू फिजिकली अनस्टेबल भए पनि अब कुनै कुराहरुमा राम्रो हुन सक्छ। अब हेल्थ फिजिकली अब एकदम राम्रो भएको स्टुडेन्ट मात्रै एकदम ट्यालेन्ट हुन्छ भन्ने छैन। फिजिकली अनस्टेबल भएको स्टुडेन्ट पनि राम्रो हुन्छ। त्यही भएर एजुकेसनलाई फिजिकलसँग हामीले जोड्न मिल्दैन। यो बच्चा फिजिकली राम्रो छैन, यसले पढ्दैन भन्ने हाम्रो मानसिकता हुनु हुँदैन कि फिजिकली अनस्टेबल बच्चाहरू पनि राम्रोसँग पढ्न सक्छन्। त्यो पनि एउटा पार्ट छ। अब उनीहरुको पढाउने तरिका फरक होला, तर अब हामीले पढाउने सिकाउने तरिका फरक होला। एजुकेसनलाई हामी कसरी लिन्छौँ? हामीले बोलिरहेकै कुरा हामीले बोलेर सिकाउने छ भने कुनै कुरा हामीले लेखेर सिकाउने हुन्छ। अब ब्लाइन्डलाई हामीले कसरी पढाउँछौँ त्यस्तै पढाउने टेक्निक फरक हुन सक्छ। तर एजुकेसन र डेभलपमेन्ट भनेको चाहिँ एउटा सँगसँगै दाँच्न मिल्दैन, किनकि अनस्टेबल बच्चाहरू फिजिकली अनस्टेबल बच्चाहरू पनि एजुकेटेड र राम्रो र पछि गएर राम्रो पोस्टमा उनीहरू जब गर्न सक्ने, राम्रो आफ्नो करियर बनाउन सक्ने हुन सक्छन्। मेरो विचारमा चाहिँ अब मैले यति राखेँ। थ्यांक यू काजल म्याम। तपाईले चाहिँ हरेक बच्चालाई एउटै तरिकाले जज गर्नु छैन भन्ने बित्तिकै अर्को एरियामा नराम्रो हो भन्न मिलेन हैन त? So thank you so much ma'am. काजल म्यामले शेयर गर्नुभयो, निशना म्यामले शेयर गर्नुभएको थियो। थ्यांक यू तपाईहरुलाई है। सो यहाँ तपाईले म अलिकति डेफिनेसन पढ्नुस् ल, अनि पढिसकेपछि as you have said education and development they are bit different है। एजुकेसन भनेपछि हामी द लर्निङ पिरियड जहाँ चाहिँ उहाँहरु सिकाइ है, इट कुड बी एनीथिङ। र हाम्रो अहिले चलन चल्तीमा हेर्ने हो भने चाहिँ हामीले एजुकेसनलाई चाहिँ एकाडेमिकसँग जोड्छौँ। उसले कति पढ्न सक्यो, उसले कति लेख्न सक्छ, उसले कति भन्न सक्छ भन्ने कुरा हो भने चाहिँ डेभलपमेन्ट भनेको अघि सृजना म्यामले भन्नुभएको थियो के अरे, इट्स अ होलिस्टिक डेभलपमेन्ट है। सो यो कुराले गर्दा हामीले जब हामी स्कुलमा गएको हुन्छौँ या घरमै पनि हुन्छौँ हाम्रो सानो नानीहरू, हामीले बुझ्नुपर्ने कुरा के भने डेभलपमेन्ट भनेको होल पिक्चर है, यो होल सर्कल हो भने चाहिँ एजुकेसन भनेको जस्ट अ स्मल पार्ट अफ इट है। अब हामीले बुझ्नुपर्ने कुरा हामी स्मल पार्टमा मात्रै फोकस हुने हो कि बिग पार्टमा फोकस हुने हो?
Should we be focused on only a small part of development, or should we go with a whole part of development? Whole. Definitely whole. So अब के हुन्छ जस्तो कतिजना साथीहरूले शेयर गर्नुहुन्छ या प्यारेन्ट्सहरूले पनि भनिराख्नु भएको हुन्छ नि हामी आउने बित्तिकै पढाउन लेखाउन हतार गरिराखेको हुन्छ कि हतार हुन्छ पढाउन लेख्ने आफ्नो एज आएपछि डेफिनेटली सिक्छन् नि उनीहरू हैन सो पढाइ लेखाइमा मात्र फोकस हुनु भनेको चाहिँ वी आर जस्ट फोकस्ड अन दिस स्मल पार्ट हामी एजुकेसनमा मात्र फोकस जबकि एज अ टीचर एज अ फेसिलिटेटर एज अ प्यारेन्ट हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ यो होल पार्टमा फोकस हुनुपर्छ है सो होल पार्ट भन्नाले के हो भनेर अघि सृजना म्यामले पनि अलिअलि भनिसक्नु भएको छ होल पार्ट भन्नाले चाहिँ के हो त होलिस्टिक डेभलपमेन्ट भनेको के हो दिस इज अ भेरी कमन थिङ दैट आई एम शेयरिङ विथ यू इट इज जस्ट अ फाउन्डेसन हामी आउने दिनहरुमा के त्यसको लागि के हाम्रो पर्सेप्सन हुनु पर्यो भनेर मात्रै हो सो होलिस्टिक डेभलपमेन्टको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ नेपाल सरकारले पनि दिएको नेपाल सरकारबाट पनि आई मिन लाइक पीसीडी को बाट चारवटा एरिया चाहिँ फोकस भएको छ नर्मली कन्ट्री वाइज चाहिँ इट कुड बी डिफरेन्ट तर चारवटा चाहिँ मेन डोमेन हुन्छ डेभलपमेन्टको जसमा चाहिँ कग्निटिभ अलिक चाहिँ मेन्टल डेभलपमेन्ट भन्छौँ मानसिक विकास किन गर्नु पर्यो भन्दा लर्निङ एन्ड प्रोसेसिङ अफ इन्फर्मेसन imagination, critical thinking, problem solving, reasoning, memory, सबै पार्ट चाहिँ कग्निटिभ पार्ट पर्यो हामीले यदि एज अ टिचर एज अ प्यारेन्ट हामीले सोच्नु पर्ने मेरो बच्चालाई चाहिँ मैले कग्निटिभ डेभलपमेन्ट किन चाहिन्छ के कुराहरू कग्निटिभ डेभलपमेन्ट हो मेन्टल डेभलपमेन्ट के हो भन्दा चाहिँ यो सबै उहाँहरूको प्रोसेसिङ है जति पनि अघि हामी टावर बनाएको थियौँ कसैले स्पुन लिनुभयो कसैले ग्लास लिनुभयो कसैले कप लिनुभयो कसैले बट्टा लिनुभयो त्यो हाम्रो आफ्नो प्रोसेस हो के थिङ्किङ प्रोसेस हो कि आई क्यान मेक अ टावर बाई युजिङ दिस मटेरियल्स भनेर जुन तपाईँको प्रोसेस भयो त्यो प्रोसेसलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ त्यो प्रोसेस भनेको मेन्टल प्रोसेस भएको हुनाले चाहिँ मेन्टल डेभलपमेन्टको पार्ट भएको हुनाले चाहिँ हामीले हाम्रो अर्ली चाइल्डहुडमा है हामी सानो हुने बेलामा हाम्रो अर्ली चाइल्डहुडमा चाहिँ कस्तो खालको एक्सपिरियन्सले फाउन्डेसन बनाएको छ त्यो फाउन्डेसनको बेसमा चाहिँ हामी के गर्छौँ ठुलो भए पनि त्यही बेसले चाहिँ सोच्दा रहेछौँ कि त्यही बेसले सोच्छौँ कि what we had experienced in our childhood है सो एउटा कग्निटिभ डेभलपमेन्ट त्यसरी इम्पोर्टेन्ट छ त्यसपछि फिजिकल त बेसिक नै हो जस्तो भनिन्छ 3H को कन्सेप्ट यो हजुरहरूलाई पनि थाहा होला हैन यो चाहिँ वोल्ड्रफको नियमले नै 3H को कन्सेप्ट दिएको छ कि These are very मलाई चाहिँ लाग्छ यो चीजहरु एकदम सिम्पल तरिकाले हामी बुझ्यौं भने चाहिँ we will really understand that what we are going to do with our children, how we are going to do with our children. यो 3H को कन्सेप्ट म यहाँ फिजिकल आइसकेको हुनाले या मेन्टल आइसकेको हुनाले कसैले थाहा छ 3H को कन्सेप्ट यो वोल्ड्रफ को कन्सेप्ट हो कोही शेयर गर्न चाहनुहुन्छ एन्ड देन आई विल मुभ फरवर्ड विथ द स्लाइड हजुरहरुमा कसैलाई 3H को लर्निङमा चाहिँ 3H इज इम्पोर्टेन्ट भनेर भनिन्छ कि के आइडिया छ यो चाहिँ एकदम नै डेभलपमेन्टसँग रिलेटेड भएको हुनाले हामी अलि कुरा आइहाल्यो एन्ड आई थिंक इज भेरी इम्पोर्टेन्ट टु शेयर 3H को जब हामी डेभलपमेन्टको कुरा गर्छौं एउटा H इज फर यो एकदम राम्रो थ्योरी छ ल एउटा H इज फर hand म यहाँ टाइप गर्दिन तपाईहरुलाई एउटा H is for hand त्यसैले पनि I love June and one H is for okay let me write H one H is for hand one H is for heart and one H is for head and अर्को H आको छ अहिले नयाँ it's health है सो पहिला कन्सेप्ट चाहिँ 3H बाट आएको थियो अहिले चाहिँ हामी 4H को कुरा गर्छौं ह्यान्ड हार्ट अनि यो अर्डरमा जान्छ ह्यान्ड हार्ट हेड हेल्थ को कुरा हुन्छ सो हामी जब प्री स्कुल या फिर एउटा सानो नानीको केयर गर्दै छौं टिचर हौं केयरटेकर हौं प्यारेन्ट्स हौं भने 3H ह्यान्ड भनेको इट्स अल अबाउट यो फिजिकल मुभमेन्ट सो तपाईहरु जब क्लासमा हुनुहुन्छ मेक श्योर कि ही और शी इज गेटिङ टाइम टु मुभ their bodies
सो सबभन्दा पहिला चाहिँ उहाँहरूको ह्यान्ड, उहाँहरूको फिजिकल, यहाँ फिजिकल फाइन मोटर स्किल्स, ग्रस मोटर स्किल्स, ह्यान्ड आई कोअर्डिनेसन, ब्यालेन्सहरू यो चाहिँ के हुनुपर्छ, एकदमै डेभलप भएको हुनुपर्छ। अनि फिजिकली इफ दे आर ओके, इफ दे आर फाइन, त्यसपछि नेक्स्ट यो अर्को थियोरी हो है, यो फिजिकल र कग्निटिभ, यो होलिस्टिक डेभलपमेन्ट इज भेरी जनरल। हामीले 4टा डेभलप हुन्छ भनेर बुझ्नै पर्छ हैन। यो थियोरीले चाहिँ के भन्छ भने पहिला बडीलाई मजबुत बन्नु दिनु पर्यो, धेरै खेल्न दिनु पर्यो, प्ले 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 खेल्नु पर्यो, हात चलाउनु पर्यो, लेख्नलाई मात्रै होइन, हात समात्नलाई पनि हो, हात छुनलाई पनि हो, हात पेन्टिङ गर्नलाई पनि हो, कलरिङ गर्नलाई पनि हो, हात एक्सपिरियन्स गर्नलाई हो हात हैन। अनि त्यसै गरेर होल बडी भनेको जति खेल्न दिनुहुन्छ, जति चल्न दिनुहुन्छ, त्यसले चाहिँ के गर्छ भने फिजिकली फिट राखेको हुन्छ। सो सबभन्दा पहिला हामीले हेर्नुपर्ने कुरा चाहिँ दे आर फिजिकली फिट अर नट। त्यसपछि एच फर हार्ट आउँछ कि, अनि त्यसपछि इमोसन्सहरू आउँछ। इमोसन्स भन्नाले त्यहाँ चाहिँ अलिकति मेरो साथीहरूको हुनुहुन्छ, साथीसँग माया गर्ने, रिसाउने, मलाई आज दुःखी भएको छु, म आज सन्चो छुइनँ भन्ने कुराहरूको जुन इमोसन्सहरू आउँछ। फिजिकल फिटनेस पछि चाहिँ इमोसन वेलबिङ्सको कुरा गर्छौँ भने, अनि त्यसपछि बल्ल आउँछ एच फर हेड, द्याट्स थट प्रोसेस। त्यो थट प्रोसेस अनि बल्ल आएर हामीले चाहिँ पढाइ लेखाइको कुरा गर्छौँ भन्ने कुरा चाहिँ 3H ले भन्छ भने है। यसमा चाहिँ कग्निटिभ, फिजिकल, यसलाई नै 4th डेभलपमेन्ट एरिया लिएर जाँदा चाहिँ यु क्यान सी द नेक्स्ट एरिया कग्निटिभ भइहाल्यो, मेन्टल भइहाल्यो जुन हेडको कुरा गरिराखेको छ, फिजिकल भइहाल्यो जुन ह्यान्डको कुरा भइराखेको छ, अनि त्यसै गरेर ल्याङ्ग्वेज, सोसियो इमोसनलको कुरा छ। ल्याङ्ग्वेज इज मोर अबाउट कम्युनिकेसन हैन, हाउ डु यु कम्युनिकेट, हाउ डु यु अन्डरस्ट्यान्ड, हाउ डु यु टेक द थिङ्स, हाउ डु यु टेक द साउन्ड, सुन्ने। कम्युनिकेसन भन्ने बित्तिकै बोल्ने मात्रै नभइकन सुन्ने, हाउ डु यु एक्सप्रेस योरसेल्फ विथ योर बडी पोस्चर भने हरेक कुरा ल्याङ्ग्वेजमा कम्युनिकेसनमा जान्छ भने सोसियल इमोसन, एज आई टोल्ड, इट्स अल अबाउट हार्ट, हाउ डु यु फिल, मलाई बोर लागिसक्यो यति लामो बस्दा बस्दा भन्ने लाग्छ कि मेरो साथी बस्नु भएको छ होइन म पनि बस्नुपर्छ आजको ट्रेनिङमा भन्ने लागिरहेछ कि होइन कस्तो रमाइलो भइराखेको छ भन्ने लागिरहेछ कि होइन मलाई त आज एकदम बस्ने मन छ। जस्तो दिज आर यो इमोसन्स, दिस इमोसनहरू चाहिँ स्ट्रङ हुनुपर्छ। अनि साइकोसोसियोको जुन पछि पछि कुरा गर्छौँ त्यो सानोमा यो इमोसनलहरू कनेक्सनहरू भएको छैन, अट्याचमेन्टहरू भएको छैन, एक्सप्रेस गर्न सकेको छैन भने चाहिँ पछि गएर साइकोसोसियोको प्रब्लम हुने कारण पनि त्यही हुन्छ। जस्तो सुरुमा तपाईँले गर्नुहुन्छ होला नि फिलिङ्स, इमोसन्सहरू, लेट्स हाउ आर यु फिलिङ टुडे भनेर, त्यो भनेको एउटा इमोसन्स सेयर गर्ने वातावरण दिइराख्नु भएको छ कि है। अब कति जस्तो हाम्रो नेपालीहरूको कल्चर नै हो कि जस्तो गाह्रो भइराखेको छ भने के छ भन्नु पनि ठिक छ भन्छ कि। सो इन एनी कन्डिसन वी आर ठिक छ कि, वी आर अलवेज फाइन, वी आर नट एबल टु से कि होइन यार आज सन्चो छैन, या फेरि होइन म ठिक छैन भन्ने अलिक गाह्रै नै मान्छौँ। हाम्रो जेनेरेसनसम्म चाहिँ एटलिस्ट त्यही नै भइराखेको छ भने कता कता सोसियल इमोसन्सहरू भनेको इमोसन्सहरू फिल गर्ने। अब अर्को साथी रिसाइराखेको छ त्यहाँ गएर अझै रिसाइदिने भन्दा पनि त्यो रिसाउनेलाई कसरी ठिक पार्न सक्छौँ होइन। सो इमोसन्सहरूसँग एकअर्काको इमोसन्सहरूसँग कोअर्डिनेसन गर्नलाई नि यो डेभलपमेन्ट चाहिँ इम्पोर्टेन्ट भइराखेको छ। यसो हामी 4टा डेभलपमेन्टको कुरा गऱ्यौँ एन्ड 3H इज अ भेरी जनरल कन्सेप्ट एन्ड भेरी इम्पोर्टेन्ट कन्सेप्ट कि 3H लाई पनि हामी हार्ट, ह्यान्ड र हेडसँग चाहिँ कम्पेयर गर्छौँ। यहाँसम्म आउँदा हजुरहरूको केही क्वेसन छ? डु यु वान्ट टु नो एनिथिङ अर डु यु हेभ एनी क्वेसन? देवीजी तपाईँलाई के सोध्नु मन लागेको छ? एनिथिङ यु लाइक टु आस्क अर यु लाइक टु एड? तपाईँहरूले पनि धेरै एक्सपिरियन्स गरिराख्नु भएको छ आफ्नो स्कुलमा यो हामीले डेभलपमेन्टको कुरा गर्दासम्म। हाउ इज योर एक्सपिरियन्स? कस्तो भइराखेको छ? ठिक छ हामी यहाँसम्म? मिस ठिकै छ। ठिकै छ, अगाडि बढौँ।
तपाईहरु हो नि आजको त पुरा डाइरेक्टर अगाडि बढौँ भने पनि अगाडि बढ्ने होइन यही स्टप गरेर यहाँ फेरि डिस्कसन गर्नुपर्छ भन्ने लाग्छ भने we will do that. Okay, अगाडि बढ्छौँ ल। अघि म्यामले अगाडि बढ्नुस् भनिसक्नु भएको छ है। सो अब किन एजुकेसन है, this is important for me ल। अब why ECD एजुकेसन, अघि हामी ब्रेन डेभलपमेन्ट हुन्छ, उहाँहरूको फाउन्डेसन बन्छ भन्ने कुराहरू गरिसकेको छौँ है। अब चाहिँ एकदम प्र्याक्टिकल बेसमा त्यो चिज भनेको अघिको ब्रेन फाउन्डेसन, ब्रेन डेभलपमेन्ट फाउन्डेसन भनेको इट्स युनिभर्सल ट्रुथ। जहाँ जानु भयो भने पनि 10 वर्ष अगाडि पनि उहाँहरूको डेभलपमेन्ट त्यस्तै तरिकाले भइराखेको थियो, 20 वर्ष पछाडि जानु भयो पनि त्यही नै हुन्छ। ECD is important. अब अहिले चाहिँ ECD एजुकेसन भनेको छौँ है। अघि चाहिँ why ECD important थियो, अहिले चाहिँ why ECD एजुकेसन is important है। So ECD डेभलपमेन्ट 20 वर्ष अगाडि पनि त्यही थियो कन्सेप्ट, बिकज इट्स अल यो फिजिकली ग्रोथ हुने कुराहरू हो, बायोलोजिकल ग्रोथ हुने कुराहरू हो। वी कान्ट चेन्ज एनिथिङ हियर हैन। सो 20 वर्ष अगाडि पनि बच्चाहरू 0 देखि 5 इयर्स 8 इयर्ससम्म ग्रोथहरू त्यस्तै हो, त्यसैले पनि त्यो चाइल्डहुडमा बढी केयर गर्नुपर्छ। अबको 20 वर्षपछि पनि कन्सेप्ट त्यही हुन्छ है। बट द थिङ इज ECD एजुकेसन अबको प्रेजेन्ट सिचुएसनमा किन चाहिन्छ भन्दा चाहिँ तपाईले एकदम एउटा टर्म, दिज आर द टर्म्स विच आई बिलिभ एज अ टिचर हामीले बुझेको छौँ भने चाहिँ we will be able to create, we will be able to develop different things for my children है। अनि यो चाहिँ बच्चाको लागि अनि प्रोफेसनली कता कता म पनि आउटडेट हुँदिन, आई एम अल्सो अपडेटिङ माइसेल्फ with the time भन्ने चाहिँ सेल्फ डेभलपमेन्टको लागि पनि हो है। सो यसमा आइसकेपछि I would love to talk about 21st century learning skill। हामी चाहिँ अब 2000 लागेदेखि 21st centuryमा पसिसकेको छौँ। यो इट्स गोइङ टु बी लाइक फर 100 years। सो अबको चेन्ज के भएको छ भन्दा अब आउने चेन्जेसहरूको लागि चाहिँ इज माई चाइल्ड रेडी, एम आई रेडी भन्ने क्वेसन हामीले सोध्नुपर्छ है। सो 21st सेन्चुरीको लर्निङ स्किलले चाहिँ 4टा C मा बढी फोकस गरेको हुन्छ है। यो जुन तपाईँले यहाँ C हेर्दै हुनुहुन्छ 4टा C, यो आज चाहिँ अलिअलि थ्योरी नै हो आज चाहिँ है। अनि त्यसैले बिचमा केही भयो भने अल्छी निन्द्रा लाग्यो भने चाहिँ यु क्यान टक, आज अलिअलि निन्द्रा लाग्ने दिन नै हो है। सो 4टा C को कुरा गरेको हुन्छ, द्याट्स क्रिटिकल थिङ्किङ, क्रिएटिभिटी, कोलाबोरेसन, कम्युनिकेसन। दिस इज अ जनरल कन्सेप्ट। हामीले अब आउने नानी बाबुहरू जस्तो तपाईँ अब जुन जेनेरेसनसँग काम गर्दै हुनुहुन्छ उहाँ जेनेरेसन भनेको आफ्टर 15-20 years दे आर गोइङ इन्टु ग्लोबल मार्केट। आई डोन्ट लाइक टु से इट मार्केटमा, तर पनि इट इज द ट्रुथ। उहाँहरू 15-20 वर्षपछि कसरी आफूलाई सस्टेन गराउने भन्ने कुराको स्किल, भन्ने कुराको फाउन्डेसन हामीले दिइराखेको छौँ होइन। सो त्यसमा चाहिँ 21st सेन्चुरीको लर्निङ स्किलले चाहिँ 4टा C अनि त्यसमध्येमा पनि 3टा क्याटेगोरी राखेको छ कि अबको बच्चाहरूले, अबको टिचरहरूले चाहिँ यो कुरामा फोकस हुनुपर्छ। लर्निङ स्किल्स भनेको क्रिटिकल थिङ्किङ, तपाईँले लर्निङ स्किल्समा क्रिटिकल थिङ्किङ, क्रिएटिभिटी, कोलाबोरेसन, कम्युनिकेसन है। यहाँ चाहिँ अब हामी भनौँ आज हामी तपाईँहरू डिफ्रेन्ट स्कुलको हुनुहुन्छ, कुन एरियालाई मिट गरिरहेको जस्तो लाग्छ तपाईँहरूलाई अहिले यहाँ? आर वी फ्रम द सेम स्कुल? आर वी फ्रम नो, वी आर फ्रम डिफ्रेन्ट। सो कुन स्किलले चाहिँ कभर गरिरहेको जस्तो लाग्छ तपाईँलाई? Communication, I think. Okay. अरु केही छ? Communication. Okay, so communication could be also there. Because of this communication, we are able to come here. यहाँ चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ कोलाबोरेसन छ कि अब चाहिँ म एक्लैले नै सबै कुरा गर्छु भनेर हुँदैन कि। इभन एज अ टिचर अल्सो, इन अ टिम अल्सो, तपाईँ एलकेजीको टिचर हुनुहुन्छ, म एलकेजीको लागि मै गर्छु, युकेजीको लागि मै गर्छु भन्दा पनि कोलाबोरेसन इज
very important. So it's always बच्चाहरुमा पनि हामी ग्रुप वर्क दिइरा हुन्छौं, टिम वर्क दिइराखेको हुन्छ, किन त भन्दा कोलाबोरेसन स्किलको डेभलपमेन्ट होस् भनेर है. So त्यसै गरेर अब कम्युनिकेसन डेफिनेटली हामीले थाहा हुनु पर्यो, how I'm going to deliver my message to the next one भनेर. क्रिएटिभिटी अघिको तपाईहरुले जुन स्टिकको टावर बनाउनु भयो, they all were different and they all are based on your creativity, right? So त्यहाँ फ्री छोडेर क्रिएटिभिटीले फ्रीडम चाहिन्छ, जसले गर्दा they can express themselves. कोलाबोरेसनले चाहिँ म एक्सप्रेस themselves भन्ने बित्तिकै म एक्लै होइन नि त. I have my friend, I have my team. उहाँहरुसँग मैले कसरी काम गर्नुपर्छ, कसरी एडजस्ट हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने हुन्छ भने कोलाबोरेसनको लागि कम्युनिकेसन इज needed. So तपाईहरुको कम्युनिकेसन स्किल्सहरु राम्रो छ भने you can share your idea. You can do it together. You can make a collaboration. The communication जस्तो आजको अलि कम्युनिकेसन अलिकति गाह्रो भयो कि जस्तो लाग्यो. हामीलाई चाहिँ 1:30 मा क्लास सेसन सुरु हुँदा हामी 1:30 मै गर्यौं हैन, अनि त्यसपछि 2 बजे आउनु भयो. So त्यहाँ अलिकति कम्युनिकेसन, कोलाबोरेसन, क्रिएटिभिटी यो सबैको चाहिँ एउटा के हुनु पर्यो त, एउटा राम्रो कनेक्सन हुनुपर्छ है. अब हामीले सिक्नु पर्ने, बच्चालाई पनि सिकाउनु पर्ने लर्निङ स्किलमा हाउ डु दे क्रिएट, हाउ डु दे कोलाबोरेट एन्ड हाउ डु दे कम्युनिकेट भन्ने हो भने चाहिँ लिटरेसी स्किल डेफिनेटली एबीसीडी सिक्नु पर्यो, क ख ग सिक्नु पर्यो, 1 2 3 सिक्नु पर्यो. त्यो नसिकिकन केही कुरा अगाडि बढ्ने होइन. सो लिटरेसी स्किलमा अलिकति इन्फर्मेसन भन्ने बित्तिकै हामीले चाहिँ एकाडेमिक नम्बर्सहरु, क ख गहरु, ल्याङ्ग्वेजहरुको कुरा गर्छौं भने मिडिया भनेको हाउ टु युज, व्हाट आर द मिडिया, हाउ टु युज अ प्लेटफर्म भन्यो भने टेक्नोलोजी भनेको दिस आर द डिजिटल टेक्नोलोजी what we are going to use. And त्यसै गरेर life skill, because this is the skill which are going to help them to sustain in future. So flexibility, leadership, initiative, productivity, and social skills. जुन चाहिँ very much related to our 4 areas of development सँग कनेक्ट भएको छ. है यहाँ हामी अलिकति म स्टप शेयर गर्यौं. अब बोली धेरै भयो जस्तो लाग्यो मलाई. हो अल्छी लाग्यो अलिअलि लाग्यो. अघि इमोशन्सको कुरा गरेको थियौं हामीले, के भनेको थियौं, हाउ आर यु भन्दा पेटदेखि ठिक छु भन्ने हो. अहिले मैले अल्छी लाग्यो भन्दा छुट्न अल्छी लागेको, मुखमा हाई गर्ने बेला क्यामेरा अफ गर्नुपर्छ, छोप्नु पर्यो हैन. तर वी आर नट देयर टु एक्सप्रेस कि नै मलाई अल्छी लागेको छैन भनेर है. सो यहाँ सानो एउटा ट्रान्जिसन, एउटा सानो गीत गाउने ल. ईसीडी मा भएपछि त गीत त गाउनै पर्यो प्री स्कुलमा. सबैजना क्यामेरामा आउनुस् त. सबैजना चार सक्यो ला. ओके, सो हामी सबैजना क्यामेरामा आउनुहोस्. अनि त्यसपछि म एकजना टिचरलाई, एकजना साथीलाई चाहिँ रिक्वेस्ट गर्छु, एनी सङ द्याट कम्स टु योर माइन्ड. अनि म कसलाई रिक्वेस्ट, सृजना म्याम तपाईँ मेरो एकदम अगाडि पनि पढ्नु भएको छ हैन, अनि राम्रो इन्टरेक्सन पनि भइराखेको छ. सृजना म्यामले एउटा गीत गाइदिनुस् न, हामी सृजना म्यामलाई फलो अप गर्छौं. म्याम सृजना 2 जना हुनुहुन्छ जस्तो छ. कुन चाहिँ सृजना म्याम पढ्नु भयो? हो यही बोल्ने सृजना हो. सृजना केसी म्याम. अर्को सृजना बोल्ने सृजना म्याम. एउटा हामी सबैजना चाहिँ सृजना म्यामलाई फलो गरौँ. अवसर दिनु भएकोमा हैन. अब गाउन त पर्फेक्टै हो सर म्याम, तर अलिकति यहाँ अब मासमा, अब टिचरको मासमा चाहिँ अलिकति हुन्छ नि. हामी 5 वर्षको बच्चा, सबजनालाई 5 वर्षको बच्चा सम्झिनुहोस्. अब त्यही त गाउँ भन्ने बित्तिकै के गाउँ हुँदो रहेछ कि म्याम. गाउनै पर्ने नि त म्याम. यहाँ गाउने हो. यो अल्छीलाई त हामी बस्ने नि होइन, अझै उफ्रिनु पर्ने हो. बिस्तारै उफारौँ भनेर मात्रै हो. एउटा गीत अनि हामी सृजना म्यामलाई फलो गर्छौँ ल. फलो पनि गर्ने. ओके थ्यांक यू म्याम. म सुरु गरे है त. मिठो बोली छ ओठमा, सबै गाउने हो. खोइ मिठो बोली छ ओठमा, हाँसो मेरो मुहारमा,
डाला खुम्चाइ दाँत देखाइ डाला खुम्चाइ दाँत देखाइ ए मैले त सुनिनँ म्याम यहाँनिर एकछिन ल म्याम भोलि पर्सि यस्तो यस्तो हुनेवाला छ हामी अनलाइन क्लास दिनेवाला छौँ होइन हाम्रो नानीहरूलाई हजुर के त्यही भएर यहाँहरूको सबै काम डाला खुम्चाइ नाक खुम्चाइ दाँत देखाइ हाँस्छु म डाला खुम्चाइ दाँत देखाइ हाँस्छु म झगडा मात गर्दिन रुने बानी खाना फ्याँक्ने किताब च्यात्ने बानी छैन दसवटा हातमा औला खुट्टामा हल्लाई हल्लाई गर्न म त आँगनमा कालो कालो गाजल आँखामा कोरी बाटिकन म त स्कुलमा so much ma'am thank you अलि फ्रेश भयो हामी अलिअलि फ्रेश भएको भयो साँच्चीको इमोसन्स आएको नि अघि जस्तो होइन त होइन नि रियल इमोसन्स आएको नि ओके सो बिच बिचमा हामी यसो ब्रेक गर्दै गरौँ हुन त अब वी आर जस्ट गोइङ टु फिनिश इट होइन आज अलिकति फाउन्डेसनहरूमा मात्रै काम गर्दैछौँ त्यो वाइ वी आर गोइङ टु डु दिस एक्टिभिटी आउने दिनहरूमा वाट आर द एलिमेन्ट्सहरूमा होइन तपाईँहरूको लर्निङ हाम्रो लर्निङ दुइटैले चाहिँ सेयर गर्दै अगाडि बढ्दै गर्छौँ है सो थ्याङ्क यू सो मच सृजना म्याम सृजना म्यामले अघि दुईटा सृजना भन्नुभएको थियो मैले एउटा मात्र सृजना भेट्यौँ ए अर्को सृजना खत्री म्याम हुनुहुँदो रहेछ सिभिएम नम्बर 1 म्याम डु यु लाइक टु सो अस तपाईको नम्बर 1 मात्र देखेर होला मैले नचिनेको सृजना म्याम नो रिप्लाई देखिनु भएको त देखिनु भएन ओके ल ठिकै छ सो अब हामी अलिकति एक्टिभिटी बेसमा जाँदैछौँ है सो मोरलेस हामीले आजै सबै कुरा बुझ्छौँ सबै कुरा कति कुरा बुझि पनि सकेको छौँ बिस्तारै प्र्याक्टिस पनि गर्दै लिएर जान्छौँ मोरलेस हाम्रो कन्सेप्ट के हो भने वी आर वर्किङ विथ दोज चिल्ड्रेन वी आर वर्किङ टु क्रिएट अ फाउन्डेसन फर देम है उहाँहरूको चाहिँ फाउन्डेसनहरू बनाउनुमा हामी काम गरिराखेको छौँ अनि त्यसैले गर्दा पनि वी टिचर्स स्पेसली प्री स्कुल टिचर सुड बी मल्टी ट्यालेन्टेड भन्छु म त जति माथि पढाउने टिचरहरू नि एउटा विषय मात्रै थाहा पाए हुन्छ कि उहाँहरूलाई तर हामी सानोसँग फाउन्डेसन बनाउने बेलामा चाहिँ हामीसँग धेरै कुरा धेरै स्किलहरू हुनुपर्छ धेरै नलेजहरू हुनुपर्छ है सो आज चाहिँ हामी अलिकति नलेजको कुरामा मात्र तपाईँले चाहिँ हालिदिने काम गरिराखेको छौँ कि वाइ वी निड भेरियस काइन्ड्स अफ एक्टिभिटिज फर ECD चिल्ड्रेन भनेर होइन सो अब हामी चाहिँ के गर्दैछौँ भने जस्तो
the key pointsहरू हामी उहाँहरूको फाउन्डेसनको लागि काम गर्दैछौँ। उहाँहरूको फाउन्डेसन बनाउनलाई होलिस्टिक डेभलपमेन्ट चाहिन्छ। Holistic development, when we talk about holistic development, there are 4 main areas, and they are, हामी अब 4 main areas को कुरा गरिदियौँ। कुन कुन एरिया रहेछ त? ठिक छ, कुन कुन एरिया रहेछ त हामी होलिस्टिक डेभलपमेन्टमा काम गर्दै जाँदा? Number 1, any one of you? Hand, head, heart. Head, heart. Hand. That was your bonus point. Yeah, that was your bonus point. त्यो चाहिँ मैले बुझ्न सजिलो हुन्छ भनेर है। 4 L. Hand ले के देखाउँछ त? What is hand for? उनीहरूलाई फिलिङ्सहरु थाहा हुनलाई, एक्टिभिटिजहरु गर्नको लागि, अनि फिलिङ्सहरु थाहा हुनको लागि। So H is for hand, that is for physical development. Right? H for heart, that is for emotions development. H is for head, that is for cognitive development. Health त्यसपछि अर्को development भनेको communication. Right? So चारवटा हामीले when we go and work with the children, हामीले सम्झिनु पर्छ कि whether my activities are helping them to develop this into these 4 areas or not. मैले उहाँलाई ल्याङ्ग्वेज मात्रै सिकाइराखेको छु कि उहाँको कग्निटिभ डेभलपमेन्ट भएको छ कि छैन, उहाँले यो काम गर्दा फिजिकल डेभलपमेन्ट भएको छ कि छैन, उहाँहरूको क्रिएटिभ डेभलपमेन्ट भएको छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले सोच्नुपर्छ है। यसमा चाहिँ मैले तपाईहरुले अलिकति टास्क दिएँ न, तपाईहरुले अलिकति काम, अब हामी बेस्ड अन दिस होलिस्टिक डेभलपमेन्ट कन्सेप्टबाट चाहिँ, अनि यो कन्सेप्ट चाहिँ किन चाहिने रहेछ भन्दा अब वी आर मेकिङ देम रेडी फर 21st century, but we are going through this 21st century learning skills. Right? We have to make them ready for that kind of skills. जहाँ चाहिँ उहाँहरूले लिटरेसी स्किल, लाइफ स्किल्स अनि त्यसपछि लाइफ स्किल, लिटरेसी स्किल र उसको स्किलको कुरा गर्छौँ हैन। सो तीनटा एरियामा छ, तीनटा जहाँ चाहिँ यो तीनटामा चाहिँ जहाँ चाहिँ एउटा लर्निङ स्किलको कुरा गरेर हुन्छ, लिटरेसी स्किल र लाइफ स्किलको कुरा गरेर हुन्छ भने अब हामी प्र्याक्टिकल बेसमा आउँ। अब अहिलेसम्म थियोरीमा गयौँ है, गफ हाल्यौँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर हैन, अहिलेसम्म यस्तो हुनुपर्छ यो हुनुपर्छ, काइन्ड अफ टक है। अब अलिकति प्र्याक्टिकली हेर्दा हामीले अब what, why we are doing भन्ने कुराहरू थाहा पाइराखेको छौँ, हामीले ब्रेन डेभलपमेन्टको कुराहरू गरिराखेको छौँ, हामीले 21st सेन्चुरीको लर्निङ स्किलको बारेमा कुरा गर्दैछौँ भने अब अलिकति हामी प्र्याक्टिकल लर्निङसँग कनेक्ट गरौँ है। प्र्याक्टिकल लर्निङको लागि चाहिँ आई वुड लभ टु आस्क यु टु गो थ्रु दिस एक्टिभिटी। पहिला फर्स्टमा चाहिँ I will give you a time, you list down in 10 activities that you generally do in your classroom with your preschool students. Right? So first task, this is your first task. And यसमा चाहिँ म तपाईलाई कति टाइम दिउँ? 1 minute? Is 1 minute fine? 1 minute ठिक हुन्छ होला है? So हामी 1 minute को टाइम राख्छौँ। Let's start. तपाईको सामानहरु लिनु छ भने लिहाल्नुहोस्। Just take few seconds to collect your materials. I mean, go with a pen or pencil or a paper. Always keep those things with you. नोटहरु लेख्नलाई पनि सजिलो हुन्छ है। अनि तपाईले के गर्नुपर्ने छ त? You have to list down any 10 activities, different activities that you do in your class with your preschool children or with your students है। हामीले ECD भन्ने बित्तिकै 1 2 3 लाई पनि कभर गर्न सक्छौं। So let's be focused. Main focus चाहिँ नर्सरी, एलकेजी, युकेजी को नानीहरुलाई है। So तपाईको टाइम सुरु हुन्छ अब and you start now. So you have 1 minute to list down the activities that you do with your children in your school. It's a minimum 10. If you can write more than 10, please go ahead.
Okay, you can stop now. तपाईहरुले अब लेख्न बन्द गर्नुहुन्छ है अनि स्टप गर्नुस् अनि त्यसपछि I don't know if it is possible or not. I want to go a dice a game with you to share what you have written down भनेर तपाईहरुलाई एउटा नम्बर ल तपाईले आफ्नो आफ्नो एउटा नम्बर 6 सम्म म भन्छु तपाईले आफ्नो आफ्नो नम्बर टिप्नुस् ल है म तपाईहरुको नाम पढ्दै मेरो स्क्रिन वाइज म नाम पढ्दै तपाईहरुको नम्बर दिन्छु तपाईले आफ्नो आफ्नो नम्बर टिप्नुस् है 1 Yogita Kanchan, I'm reading that display name, है Yogita Kanchan number 2 विष्णु सर राजु सर तपाईहरुलाई लिएन मैले अनि चिल्लो पाता सायद हाम्रो सर नै हुनुहुन्छ होला म चाहिँ अलिकति स्कुल म प्र्याक्टिस गर्ने टिचर्सहरुले फोकस भएको हुनाले तपाईले लिएन है त सो कञ्चन प्रजापति 1 योगिता कञ्चन 2 सृजना खत्री 3 लक्ष्मी नायाजु 4 Namrata Shrestha 5 please write down the number I won't remember तपाईले मात्रै सम्झिनुस् Namrata Shrestha 5 Padma Shrestha 6 okay I'll फेरि यही कन्टिन्यु गर्छु निर्मला 1 Amar Devi Koju 2 Sanu VSN 3 Kajal Thapa 4 Subarna Lakshmi 5 Devi CLA 6 hey Srizana KC 1 Sabita CVM 2 Sanjita Rana Bhatt 3 Surendra Bikram okay Sanjit Surendra sir sorry I will be not able to include you eh? Sanjita okay 3 Manju Timil Sina 4 Urmila Guacha 5 Indu VCN 6 eh? Swastika Shrestha 1 and तपाईहरुको नाम भइसकेको छ भने भन्नु होला को स्वस्तिका पछि को who are left now please raise your hand अब चाहिँ स्क्रिन पर एकदम स्क्रू भइसक्यो and then maybe Nirmala Karki ma'am did you get your number you are number 2 okay you are number 2 and then hey Indu VCN Indu ma'am le पाउनु भयो तपाईको नम्बर 6 ma'am okay fine Swastika Shrestha ma'am 1 number 4 okay 1 पाइसक्नु भयो Som Krishna okay sir हुनुहुन्छ is anyone left who didn't get the number हामीसँग 3 सम्म रामकेशरी म्याम हजुरले नम्बर पाउनु भएको छैन हो हजुर छैनस् म्याम म्याम तपाईको नम्बर 4 है हजुरको नम्बर 4 है त नम्बर 4 जॉइन भएको म्याम ल ओके ठिकै छ नम्बर 4 गाई ज्ञानु म्याम छुट्नु भएको हो हजुर नम्बर 5 if you are missing then your number is 5 है अनि अरु कोही छुट्नु भएको छ तपाईले च्याट गरेर भन्नु भए पनि हुन्छ मलाई है या फेरि अनम्युट गरेर बोल्नु भए पनि हुन्छ Okay, so I think you are fine with your number. अब म के गर्दैछु भने you have already written down the 10 activities which you do practice with your children. यहाँ चाहिँ अब म सबै जनालाई भन्न सक्दिन. So I'm going to share a screen. We are just going to roll a die, है and त्यो dice ले जे नम्बर दिन्छ त्यो नम्बर भएको टिचर्सहरुले चाहिँ आफ्नो शेयरिङ गर्नुस् ल अनम्युट गरेर है. You have got your numbers with you. So मसँग अनलाइन डाइस छ म यो नम्बर घुमाउँछु है त नम्बर घुमाउँछु नि whatever the number comes it's that number's teacher will be sharing the things. Okay पक्नुस् है त So रेडी हुनुहुन्छ तपाई है तपाईहरुको नेम लिस्ट यहाँ आइसकेको छ Okay, so I'm also ready.
So तपाईहरुको नम्बर अनुसार यहाँ छ यो डाइस घुमाऊ जुन नम्बर आउँछ can you see my screen जुन नम्बर आउँछ तपाईहरुले चाहिँ त्यही नम्बरको है this is the die है and here I'm going to roll it what number so number 5 हुनेहरु सबैजना आफुलाई अनम्युट गरेर रेडी भएर बस्नुस् ल so we have number 5 teachers they are going to share their activities with us so number 5 who wants to start I'm not going to talk I'm not going to ask you so एकदम खुरु खुरु सुरु हुनुस् है त है so who wants to start तपाईको activities के गर्नुहुन्छ भनेर and I will take few minutes more किनकि मलाई ढिला सुरु गर्न दिनु भएको थियो so I'm just going 10-15 minutes बढी हुन्छ and then we will wrap up so कसले सुरु गर्नुहुन्छ who are number 5 खै त number 5 सुरु हुनु पर्यो खुरु खुरु yes ma'am yes come on yes हजुर okay first of all warm up pray yoga rhymes storytelling game dance oral writing etc thank you so much ma'am thank you Argo number 5 where is another number 5 do we have only one 5 यति धेरै जानमा अरु कोही पनि नै भनेपछि एउटा शेयरिङले पुग्दैन है एउटा शेयरिङले let's roll the dice again and this time let's hope this number 5 doesn't come again and here we go so who are it's number 6 who is number 6 Excuse me, ma'am. Jill. Yes. Okay, ma'am. First, warm-up time, playing time, every time, circle time, writing, reading, story time, singing time, dancing, sleeping and playing. Okay, thank you so much. Arko number 6 ko hununcha. Thank you so much, Padma Shrestha ma'am. Okay. Aru koi hununcha number 6? Last one more sharing and then we'll move to next task. Yes, ma'am, number 6. Oh yes, come on. So this is the last sharing. Hajur ma'am bonus now. Okay. Warm up, oral, morning play, singing, teaching, writing, storytelling, playing, art and craft, etc. ma'am. Okay, thank you so much. And I'm really glad तपाईले धेरै एक्टिभिटीजहरु गर्नु हुँदा रहेछ है सो अब 10 वटा त बनाउनु भयो कति जना साथीहरुको मोर देन 10 पनि हुन सक्छ होला है अब यो टास्कलाई अलिकति क्यारी अन गर्दै हामी अगाडि बढ्छौं ओके सो व्हाट वी आर गोइङ टु डु यु हैव अलरेडी अ लिस्ट अफ 10 at least 10 activities that you practice in your school with your children okay in your classroom practice next task त के छ भने त्यो 10 वटा एक्टिभिटीज त शेयर भयो तपाईले बनाउनु भयो हैन त्यो 10 वटा एक्टिभिटीजलाई अब हामी के गर्दै छौं भने since we have been talking a lot about development भनिराखेको छौं है so the thing is how you are going to make a connection between that development and your activities so first task we did collect गर्नु भयो and this is very obvious and so happy to know तपाईले धेरै एक्टिभिटीज गर्दै हुनुहुन्छ त्यो एक्टिभिटीज लाई चाहिँ अब अलिकति अझै गहिरो रूपमा सोच्नु पर्यो के अब अझै भित्र जानु पर्यो गइराछौं we go to school every day we do story time we do singing we do dancing we do circle time we do warm up activities we do yoga तर अब यहाँ हामीलाई अलिकति इन्साइट हुने एउटा अर्को स्टेप एक स्टेप अगाडि बढ्छौं है
त्यो चाहिँ now you need to make a connection between your activities and the development. तपाईले योगा गर्दै हुनुहुन्छ, योगाले चाहिँ कस्तो खालको डेभलपमेन्टमा हेल्प गर्दैछ। तपाईले राइम्स गाउनुहुन्छ, त्यो राइम्सले चाहिँ कस्तो खालको डेभलपमेन्टमा हेल्प गरेको छ त। तपाईले गीत गाउनु, तपाईले आर्ट एन्ड क्राफ्ट गर्नुहुन्छ, आर्ट एन्ड क्राफ्टले कस्तो डेभलपमेन्टलाई हेल्प गरिरहेछ भने अब एकछिन फेरि this time I'll give it 2 minutes. Okay, list बनाउन सजिलो छ। अब कनेक्ट गर्नलाई अलिकति टाइम लाग्न सक्छ होला, so I will give you 2 minutes. अनि फेरि हामी डाइस गेम खेल्छौँ है, नम्बर चाहिँ सम्झिराख्नु होला आफ्नो आफ्नो। ओके, सो हामी डाइस गेम फेरि खेल्छौँ, but this time you need to explain now तपाईको त्यो एक्टिभिटिजले चाहिँ यो बच्चालाई कस्तो खालको डेभलपमेन्टमा हेल्प गरिराखेको हुन्छ। ओके, your next task and time सुरु गरौँ and your time starts now. Okay, time is up. हामी कहाँका छौँ? Okay, so अलिअलि हामी अलिकति बनायौँ होला, डेभलपमेन्टसँग कनेक्ट गऱ्यौँ होला है। The same numbers, same rule, डाइस गेम गर्छौँ, जति नम्बर आउँछ उहाँले आफ्नो आफ्नो नम्बर चाहिँ चिनिराख्नुहोस् है। Let's go with this dice game again. Okay, let me share the screen. यो ल्यापटपमा काम गर्दा गर्दा ल्यापटप पनि बिचारा थाकिसक्नु भएको जस्तो छ कि है। Okay, so we have a dice here. This looks better. Let's go with the number. Yes, I'm happy we have different number. It's a number 2. Go on to number 2. Who number 2? Me. Okay, la आउनुस् number 2. हजुर, तपाईले के गर्नु भयो ल भन्नुस् त?
हजुर जस्तो अघि 10 वटा पोइन्ट थियो नि जस्तो हाम्रो एक्टिभिटिज के गराउँछौँ भनेर त्यसमा चाहिँ अब आई थिङ्क मेरो विचारमा चाहिँ नेसनल एन्थम अनि मर्निङ प्रेयर त्यो सरस्वती वन्दना त्यो कुराले चाहिँ अलिकति चाइल्डलाई चाहिँ चिल्ड्रेनहरूलाई चाहिँ कल्चरल हुन पनि सिकाउँछ जस्तो लाग्छ है त्यसले चाहिँ अनि योगा भन्नेले त अब फिजिकल्ली फिट मेन्टल्ली फ्रेस भन्ने भइहाल्यो अनि ऱ्याम्सहरूले चाहिँ दे फिल ह्याप्पी भेरी ह्याप्पी है ऱ्याम्स भनेपछि चाहिँ उनीहरू अलिकति इनर्जेटिक पनि हुने भयो अनि ह्याप्पी पनि फिल गर्ने भयो ओरल कन्भर्सेसनले चाहिँ उनीहरूलाई चाहिँ अलिकति उनीहरूको कन्फिडेन्सलाई पनि इन्क्रिज गर्न पनि हेल्प गर्छ हामीले कुनै टपिक पढाउनुभन्दा अगाडि त्यसको बारेमा डिस्कस गऱ्यौँ अनि ओरल कन्भर्सेसन गऱ्यौँ भने चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको कन्फिडेन्सलाई पनि बढाउँछ त्यो लाग्छ मलाई है अनि मैले यति नै लेख्न भ्याएँ हस् थ्याङ्क यू सो मच सबिता म्याम थ्याङ्क यू सो मच एन्ड लास्ट एउटा सेयरिङ गर्छौँ है अनि त्यसपछि हामी अगाडि बढ्छौँ ल है तपाईँलाई धेरै लामोसम्म राख्नु भनेको पनि थाहा छ कस्तो गाह्रो हुन्छ भनेर अनलाइन होइन सो लास्ट one number and here it goes. Okay, it's number 4. So number 4 ko hununcha? Yes, ma'am. I am. I am Lucky Raju. Yeah, Lucky. Okay. Yes. First warm up चाहिँ बच्चाहरुको लागि चाहिन्छ किनभने त्यसले चाहिँ फिजिकली स्ट्रङ बनाउँछ अथवा फिजिकली डेभलप हुन्छ नेक्स्ट इज क्लास म्यानेजमेन्ट बच्चाहरुले ल्याउँदा सबै थोप्रो फालेको हुन्छ त्यो क्लास म्यानेज गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने इट्स मेक अ क्लास क्लीन एन्ड एट्र्याक्टिभ बच्चाले ठाउँ ठाउँमा लगेर देख्यो भने बच्चाले उल्छिदैन फुटाउँदैन नेक्स्ट इज सिंगिङ एन्ड डान्सिङ इट मेक्स अ माइन्ड फ्रेश इट मेक्स अ ह्याप्पी देम and then speaking with them what they feel now today it makes the child too friendly with us and reading and that writing is necessary for the children. Thank you ma'am. Okay, thank you so much Lakshmi ma'am. Aru koi number 4 person, thank you so much for sharing. Number 4 koi hununcha? Okay, so हामी लगभग एकदम आजको सेसनको ऱ्याप अपमा सो एटलिस्ट धेरै थोरै हामीले यो एक्टिभिटिजहरु गरिराखेको छौं यो यस्तो खालको एक्टिभिटिजले चाहिँ मेरो बच्चाको यो डेभलपमेन्टमा हेल्प गरिराखेको छ एन्ड दैट इज व्हाई एसीडी अर्ली चाइल्डहुड डेभलपमेन्ट एन्ड एजुकेसन इज निडेड किनकि उहाँहरुको चाहिँ एकदम क्रुशियल स्टेज हुन्छ है सो अबको दिनमा चाहिँ अब एक्टिभिटी बेस्ड क्लासेसहरु भएको हुनाले चाहिँ हामी सक्दो उहाँहरुको फाउन्डेसनलाई कसरी स्ट्रङ बनाउन सक्छौं by following 21st century learning skill. So we will try our best and this is collaboration between you and me. है हामी एकअर्कालाई कोलाबोरेट गर्दै एकअर्कासँग कम्युनिकेट गर्दै we will be moving ahead है सो अब सानो लास्ट कुरा के छ भने बिफोर र्यापिङ अप हजुरहरुसँग मैले गर्नुपर्ने कुरा आजको सेसनमा I like let's see what my slide says actually है स्लाइडले चाहिँ भन्छ मैले त्यही गर्ने हो हैन स्लाइडले चाहिँ के भन्छ भन्दा आफ्टर दिस क्वेशन हामी के गर्दै छौं भन्दा ओके स्लाइड भन्छ वी शुड स्टप नाउ रे स्लाइडले चाहिँ यो सकिसक्यो एक्टिभिटिजहरु गरिसक्यो अब चाहिँ थ्यांक यू भन्ने बेला भइसक्यो भन्छ है सो for this session I really thank you a lot from the bottom of my heart for listening me so patiently and taking part in discussion so actively tara bhन्छ नि पिक्चर अभि बाकी है भने जस्तै अलिकति रिफ्लेक्सन गर्छौं ओके so reflection in a sense like any one of you हामी यहाँ volunteer दिन्छौं how did you feel about today's session very good सानो के भन्नु भेरी गुड आई नि हाल्यो थ्यांक यू सो मच दंगै परे म so we will reflect because this reflection is needed आज तपाईहरुसँग इन्टरेक्ट गर्दा चाहिँ I find a very good level of connection हैन very positive connection and त्यसपछि एक प्रकारको अन्डरस्ट्यान्डिङ पनि मेरो लागि भयो
लाइक योभन्दा पहिला चाहिँ हामी मेरो चाहिँ म चाहिँ प्राय टिचर्सहरूसँग नै बसेर कुरा गर्छु कि एक्चुअली कि वाट वी आर गोइङ टु डु भनेर होइन. दिस टाइम आई डिडन्ट गेट दिस चान्स टु टक टु यु, तर पनि आई फिल सो मच कनेक्टेड टु यु होइन. सो एकजनाले भनिसक्नु भएको छ कि क्रिटिकल्ली के भन्नुपर्ने छ कसैलाई भने पनि यु क्यान सेयर एन्ड देन वी विल टक अ लिटल बिट फर टुमोरो. हामी भोलि के गर्नेवाला छौँ जसले गर्दा चाहिँ भोलि वी विल कम अप विथ फुल प्रिपरेसन भन्दा पनि एटलिस्ट बेसिक प्रिपरेसन गरेर चाहिँ आउँछौँ है. सो अलिकति सानो कसैले सेयरिङ गरिदिनुहुन्छ. हाउ डिड यु फिल अबाउट टुडेज सेसन? एनीवन भेरी क्विक or shall I move to भोलि? From tomorrow we are going to this phonics class है. अनि भोलि पनि यही अनुहारलाई हेर्नुपर्छ त. पछि चाहिँ अर्को साथीहरू पनि आउनुहुन्छ. But for these 2 days, for these 3 days, you will have to face me. भोलि चाहिँ फनिकको इङ्ग्लिस फनिक खास ल्याङ्ग्वेजको बारेमा कति कुरा गर्छौँ. एन्ड इट इज only for 2 sessions. So हामी बेसिकमा काम गर्छौँ ल. And if you find like